अब हजुरहरूलाई म त्यति धेरै व्याख्या गर्दिनँ। यति कुरालाई लिएर अनि यसको कुरा गर्नु पर्ला। मेरोमा चाहिँ अहिले बत्ती गयो अनि मैले अँध्यारो भएको भएर मैले क्यामेरा अफ गरिरहेको छु। सरी त्यसका लागि। इन्टरनेटले सायद काम गरिरहेछ होला। स्पष्ट आएको छ आवाज। हस्, काहीँ स्टप गर्नु पर्यो भने, केही टेक्निकलले स्टप गर्नु पर्यो भने भन्नु होला। अब यो पाठ्यक्रम परिवर्तनको औचित्य भनेर धेरै व्याख्या गर्नु परेन। एउटा चाहिँ समसामयिक आवश्यकताहरू परिवर्तन हुँदै जान्छ, ग्लोबल पनि लोकल पनि। यहाँ लोकल र ग्लोबल भनिएको चाहिँ यो लोकल भनेको चाहिँ नेसनल लेभललाई लोकल भन्न खोजिएको हो। यो चेन्ज हुँदै जाँदाखेरि अनि एजुकेसन सिस्टम पनि चेन्ज हुँदै जानुपर्छ र एजुकेसन सिस्टमको एउटा मुख्य कम्पोनेन्ट करिकुलममा पनि चेन्ज हुँदै जानुपर्छ भन्ने हिसाबले चेन्ज भएको हो। एउटा 20औं वर्षदेखि एउटै पाठ्यक्रम थियो, अब नयाँ पाठ्यक्रमको बेला भयो भन्ने हिसाबले पनि। अब हाम्रो पोलिटिकल सिस्टमले पनि गाइडेड हुन्छ। अरूहरूलाई थाहा छँदैछ, पोलिटिकल सिस्टम चेन्ज हुँदा पनि सबै चिजहरू त्यही अनुकूल चेन्ज हुँदै जानुपर्छ भन्ने कुराका हिसाबले पनि गाइडेड छ। अनि कतिपय कुराहरू चाहिँ अब नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, त्यो नयाँ नयाँ कुराहरूलाई एड्रेस गर्नका लागि पनि त्यो हुनुपर्छ भन्ने हिसाबले ज्ञानमा अनि विज्ञान प्रविधिको क्षेत्रमा, इनोभेसनको क्षेत्रमा भएको विकास पनि पाठ्यक्रममा समावेश गर्नुपर्छ। चेन्ज भइरहेको हुन्छ, त्यही भएर त्यसलाई अपडेट गरिराख्नुपर्छ भन्ने हिसाबले पनि गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ अब तपाईँको यो जीवन सन्दर्भ सापेक्ष, कन्टेक्स्ट स्पेसिफिक, कन्टेक्स्ट रेलेभेन्ट। अनि अहिले अब अघिल्लो पुस्ताले लाइफस्टाइल जसरी स्पेयर गर्थ्यो, हाम्रो पुस्ताले त्योभन्दा अलिक फरक ढङ्गले गर्नै पर्छ, जीवन जिउनका लागि पनि र लाइफस्टाइलमा अब सुधार गर्नका लागि पनि। हामीभन्दा पछिल्लो पुस्ता फेरि अर्कै किसिमले एडजस्ट हुनुपर्ने हुन्छ। भनेपछि अब समयक्रम हुँदै जाँदाखेरि लाइफस्टाइल, लाइफ स्ट्यान्डर्ड पनि चेन्ज हुँदै जान्छ। त्यसलाई एड्रेस गर्ने विभिन्न कुराहरू हुन्छ। एउटा चाहिँ शिक्षा हो र त्यसको चाहिँ मुख्य कम्पोनेन्ट करिकुलम हो। त्यस कारणले त्यसमा चेन्ज हुनुपर्छ भन्ने नै कुराबाट गाइडेड हुन्छ भन्ने राखेँ मैले। अब यो चाहिँ परिवर्तन गरियो, गरेको चाहिँ किन त, दिस इज वाइ दिस इज राइट भन्ने हिसाबमा यही कुराहरू छ। त्यही भएर यो परिवर्तन, अब अघिल्लो स्लाइडमा मैले परिवर्तन किन गर्नुपर्छ जेनरल कन्टेन्टको कुरा थियो त्यसमा। यसमा चाहिँ हामीले गरेको परिवर्तन जस्टिफिएबल कसरी हुन्छ त, डज इट ह्याभ एनी सेन्स, डज इट मेक गुड सेन्स भन्ने हिसाबमा। अब एउटा यो एकल पथीय पाठ्यक्रम कार्यान्वयन गर्ने भन्ने थियो, हजुरहरूले याद गर्नुभएको छ कि छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा बनेको थियो। अहिले संशोधन भएर 2076 को भर्सन छ हामीसँग। त्यो 63 मै पनि कक्षा 11-12 सम्मलाई एकल पथमा लग्ने भन्ने थियो, सिंगल ट्र्याक भन्ने थियो। अब ठ्याक्कै सिंगल ट्र्याक भनेको त अब तपाईँको त्यही ट्र्याकमा गइराख्ने र एउटा पोइन्टमा पुगेपछि विभिन्न ट्र्याकहरूमा छरिने भन्ने हो। अब अहिलेको चाहिँ तपाईँको ग्रेड 10 सम्म पर्फेक्टली सिंगल ट्र्याक सिस्टममा छ। ग्रेड 10 कटेपछि विद्यार्थीले ऐच्छिक विषयका रूपमा तिमीले चाहिँ फिजिक्स पाउँदैन, तिमीले चाहिँ बायोलोजी पाउँदैन, अथवा तिमीले चाहिँ फलानु विषय पाउँदैन भन्ने छैन हैन। त्यो पर्फेक्टली सिंगल ट्र्याक हो। अब यो 11-12 को पनि पार्सल सिंगल ट्र्याक हो। त्यहाँ एउटै स्ट्रिममा गइरहेको हुन्छ बच्चा र 12 पछि चाहिँ विद्यार्थीहरू छुट्टिन्छन् भन्ने हो। अब कम्प्लिट एकल पथ हुने अवस्था चाहिँ कस्तो हो भने, जुनसुकै विषय लिएर कक्षा 12 उत्तीर्ण गरिसकेपछि ब्याचलर लेभलको जुन स्ट्रिमहरू हुन्छ, जुन फ्याकल्टीहरू हुन्छ, त्यसमा इन्ट्रान्स एक्जामिनेसन अपियर गरेर त्यसलाई इन्ट्रान्स पास गरेपछि अथवा इन्ट्रान्समा क्वालिफाइड भएपछि जुनसुकै फिल्डमा जाने भन्ने हो हैन। अब अहिले चाहिँ तपाईँको, अब म हिस्ट्री पढ्छु, म कम्प्युटर साइन्स पढ्छु, अनि म ग्रेड 12 को एन्डमा चाहिँ मेडिसिनको इन्ट्रान्स दिन जान्छु भन्ने अवस्था छैन हामीकोमा। कम्प्लिट सिंगल ट्र्याक होइन ग्रेड 10 को जस्तो, तर एउटै उसमा जान्छ। कम्पलसरी विषयहरू पनि सबैले पढ्नुपर्छ। त्यो हिसाबले चाहिँ एउटा एकल पथीय पाठ्यक्रमको एउटा लेभलको हो भन्ने हो यो बुलेटले त्यो बताउँछ। अनि अब नयाँ सिद्धान्त, नयाँ विधि, नयाँ प्रक्रिया, यिनीहरूको पनि प्रयोग गर्ने प्रोभिजन उपलब्ध गराएको छ नयाँ पाठ्यक्रमले, त्यही भएर पनि हो भन्ने हो। अर्को चाहिँ
मूल्याङ्कन पनि तपाईँको सिकाइ प्रक्रियाको एउटा अङ्ग हो र अहिलेको करिकुलमले त्यसलाई प्रोभिजन गर्छ, त्यही भएर यो परिवर्तन जस्टिफिएबल छ भन्ने कुरा भयो। अर्को चाहिँ मिनिमम लर्निङ चाहिँ एन्स्योर गर्नुपर्छ र गर्ने प्रावधान छ भन्ने हिसाबले यहाँ गरिएको हो र विद्यार्थीहरूको सिकाइको स्तर वृद्धि गर्न पनि यसमा विभिन्न प्रोभिजनहरू छन् भन्ने हिसाबले हो। अलिकति सब्जेक्टिभ जस्ता देखिन्छन् यी कुराहरू। अब ट्वाक्कै 1 लाई 2 बनाइनेछ, 2 लाई 3 बनाइनेछ भन्ने हिसाबले त त्यो यहाँ अब त्यस्तो दुनियाँमै हुँदैन। पाठ्यक्रममा यस्तो 2 गुणा सिकाइ वृद्धि हुनेछ यसबाट भन्ने हिसाबले त्यस्तो क्वान्टिफाई नगरे पनि अलिक सब्जेक्टिभ तरिकाले प्रस्तुत गरेको छ भन्ने हो। अब हामीले विद्यालय तहको संरचना हेऱ्यौँ भने अब यो हजुरहरू एकदमै अवेर हुनुहुन्छ। यो यस्तो ग्रेड हो, यस्तो उमेर समूह हुन्छ र यसलाई चाहिँ यो हाम्रो सिटी भिटीको टेक्निकल एजुकेसनतिर पढ्नेहरूलाई चाहिँ तहमा भने हुन्छ। तहमा लग्यौँ भने चाहिँ तह 1, तह 2, तह 3, तह 4, तह 5 को यो इक्वल हुन्छ भन्ने हिसाबले त्योसँग जोड्नलाई, त्यसको समकक्ष देखाउनलाई यो यतातिरको लेभल राखिएको हो। अब यसमा चाहिँ अब एकदमै धेरै बुँदाहरू छन्। मैले सबै बुँदाको व्याख्या गरिनँ। पाठ्यक्रम विकासका विभिन्न सिद्धान्तहरू हुन्छन् भनेर हजुरलाई मैले लेक्चर अथवा कुनै प्रेजेन्टेसन गर्न जरुरी छैन। यहाँहरूलाई नै थाहा छ। र पनि मैले सर के भने जस्तो सक्षमतामा आधारित पाठ्यक्रम भनियो होइन, पाठ्यक्रम विकासका विभिन्न सिद्धान्तहरू हुन्छन्। यी सिद्धान्तहरूलाई टेकेर हाम्रो पाठ्यक्रम विकास भइरहेछ अथवा हाम्रो पाठ्यक्रम परिमार्जन भइरहेछ भन्ने हो। धेरथोर सबै चिजलाई छुन्छ। एउटा सक्षमतामा आधारित पाठ्यक्रम भन्यौँ हामीले, लिस्ट अफ कम्पिटेन्सिज दिएको हुन्छ। अब त्यसलाई हजुरहरूले एकदमै ट्वाक्कै बुझ्दाखेरि सक्षमता भनेको अब भनौँ न शिक्षामा कुरा गरियो भने कुनै लेभलको अन्त्यमा विद्यार्थीहरूमा अपेक्षित ज्ञान, सिप, अभिवृत्तिहरूको समष्टिगत रूप हो, जुन चाहिँ एकदमै के भन्ने सिम्पल टर्म्स अथवा साधारण उद्देश्यको भाषामा लेखिएको हुन्छ। सिम्पल। अब तपाईको ग्रेड 10 को सक्षमता यो भनेपछि कुरा के हो भने बाइ द एन्ड अफ ग्रेड 10 विद्यार्थीहरूमा यो नलेज, यो स्किल, यो एटिट्युड डेभलप भएको हुनेछ भने हुनेछ अथवा त्यसमा अपेक्षा गरिएको छ भन्ने हो। यो चाहिँ अब यो सर्वाङ्गीन बाल विकासहरूलाई भन्नु परेन, बाल केन्द्रित विकासात्मक पद्धति त्योसँग म्याच गर्ने प्रयत्न गरिएको छ भने हो। एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास भनिएको छ, अस्ति हजुरहरूको भयो पनि होइन, त्यो भने हो। अब समावेशी सिद्धान्त सबैलाई समेट्ने खालको, जस्तै अब संविधान समावेशी छ भन्छन् नि, त्यो संविधानका प्रोभिजनहरू चाहिँ सबैलाई इन्क्लुड गर्ने खालको छ, त्यही भएर त्यो समावेशी संविधान हो भने जस्तै हाम्रो पाठ्यक्रमले पनि सबै तह तबका मानिसहरूको आवश्यकता, इच्छा, आकाङ्क्षाहरूको समष्टिगत रूपलाई सम्बोधन गर्छ र यो करिकुलमले कसैलाई यसले यो डिस्कार्ड गर्दैन, त्यही भएर इन्क्लुसिभ भन्न मिल्छ भन्ने हो। स्थानीय आवश्यकतामा आधारित, अघि भने स्थानीय चाहिँ तपाईँको नेसनल लेभललाई पनि स्थानीय भन्नु पर्थ्यो किनभने त्यहाँ अर्को वर्ड ग्लोबल थियो। अब यहाँ भनिएको चाहिँ जस्तै ग्रेड 1 देखि हामी ग्रेड 8 सम्म एउटा चाहिँ लोकल सब्जेक्ट हुन्छ अथवा लोकल करिकुलमको प्रोभिजन छ भन्छौँ, त्यही हिसाबमा कुरा गरे हो। अर्को बुँदा यो सूचना सञ्चार तथा आधुनिक प्रविधि, अघि प्रमुख अतिथिज्यूले पनि एकदमै इन्फर्मेसनल अनि ट्रान्ज्याक्सनल भनेर प्रस्तुत गर्नुभयो। हाम्रो अहिलेको पाठ्यक्रमले नि त्यसको उपयोगलाई अपेक्षा गर्छ, त्यसको उपयोग हुनुपर्छ भन्ने मान्यता राख्छ। अब जीवनोपयोगी कार्यप्रति अभिमुख ओरिएन्टेड, वर्क ओरिएन्टेड लाइफ स्किल एजुकेसन दिन्छ भन्ने हो। पार्टिसिपेटोरी प्रक्रिया छ भन्ने हो। अब नेपाली मूल्य मान्यतालाई पनि एड्रेस गरेका छ भन्ने हो। सिकाइका प्रमुख क्षेत्रहरूको व्यवस्थापन, अब यसलाई सिकाइका प्रमुख क्षेत्रहरू भनेपछि विद्यालय शिक्षाको अथवा पाठ्यक्रममा रहने विभिन्न सिकाइ क्षेत्रहरू भनेर बुझौँ होला। जस्तो हाम्रो अब भाषा क्षेत्र छ, गणित क्षेत्र छ भनेर जस्तो हामीले 1 दिनमा 4 वटा क्षेत्रको कुरा गर्छौँ भने अरू माथिल्लो क्लासमा गएपछि अरू विषयहरू पनि इन्ट्रोड्युस हुँदै जान्छन् भनेर त्यसलाई भन्न खोजिएको हो। अनि शैक्षिक गुणस्तर मानकको एन्स्योर गर्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड हो, यो चाहिँ
मिट हुनुपर्छ र यसलाई एन्स्योर गर्ने चाहिँ डकुमेन्ट यो हो। यसको डेलिभरी भयो भने यो किसिमको चाहिने तपाईँको क्वालिटी मेन्टेन हुन्छ भन्ने हिसाबमा गरिएको हो। खोज अनुसन्धानमा आधारित पाठ्यक्रम विकास। अब इन जेनरल यो कुरा त सबै किसिमका पाठ्यक्रम विकासमा एडप्ट गरिएको हुन्छ। यसलाई मैले त्यति भने। हाम्रो 11-12 हेर्नुभयो भने यस्तो चिज देखिन्छ, यिनीहरू विषयका रूपमा रहन्छन् भन्ने हो। अब यहाँ एउटा अलिक कन्फ्युजन अथवा अलिक नबुझे जस्तो भएको भन्ने एउटा क्रेडिट आवर भन्ने रहेछ। यो क्रेडिट आवरलाई चाहिँ टक्कै हजुरहरूले बुझ्दा के भनेर बुझ्नु पर्यो भने त्यहाँ 3 लेखिएको भनेको हप्तामा 3 घण्टा शिक्षण गर्नुपर्ने भन्ने हो। अनि नेपालमा हाम्रो तपाईँको शैक्षिक सत्रमा 32 घण्टा हुन्छ। 32 घण्टा चाहिँ हाम्रो हुन्छ भनेर मानिएको छ र छ। अनि त्यो 32 घण्टा बराबर 1 क्रेडिट भनेर बुझ्ने भएर हामीले बनाएको नर्म्स, अथवा तपाईँको 32 घण्टा चाहिँ 1 क्रेडिट हो भनेर बुझ्नुभयो भने यो कुरा क्लियर हुन्छ। जस्तो 3 क्रेडिट भन्नुभयो भने 1 क्रेडिट बराबर 32 घण्टा। त्यो 1 क्रेडिट बराबर 32 घण्टा भएपछि 3 क्रेडिट भनेको टोटलमा हाम्रो कार्य घण्टा चाहिँ 96 घण्टा हुन आउँछ। 32 × 3 हुँदाखेरि त्यसरी हुन्छ। अङ्ग्रेजीको 4 भन्नुभयो, 32 ले गुणन गर्नुहोस् 128, हैन? यही अनुसार सबै यसरी अरेन्ज गरिएको हो भन्ने हो। अब यो 3, 4, 5 मा यो छ, हैन? भनेको 3 क्रेडिट, 4 क्रेडिट र 5 क्रेडिटमा यी विषयहरू छरिएका छन् भन्ने हो यसको। अब टोटल क्रेडिटहरू पनि हजुरहरूले यहाँ टोटल वर्किङ आवर्स र टोटल क्रेडिट आवर भनेर देख्नुहुन्छ। ग्रेड 11-12 लाई हामीले भन्दाखेरि 27 क्रेडिटको कोर्स भनिरहेको छौँ र त्यो 27 लाई 32 घण्टा 32 वर्किङ आवरले गुणन गर्यो भने त्यो आउँछ भनेर त्यसरी बुझ्नु पर्यो। अब कुनै अब तपाईँले विदेशी युनिभर्सिटीतिर हेर्नुभयो भने चाहिँ कुनै युनिभर्सिटीले 32 घण्टालाई 1 क्रेडिट आवर मान्छ, कुनैले 39 लाई मान्छ, हैन? अब त्यो अब फरक हुन्छ। हाम्रो केसमा चाहिँ 1 क्रेडिट भनेको 32 घण्टा हो भनेर सिम्पल तरिकाले बुझ्यो भने काम काट्ला जस्तो लाग्छ। अनि अब विषयको प्रोभिजन हेर्नुभयो भने यो 3 वटा विषयहरू अनिवार्य विषयमा परेका छन्। अब 4 वटा भन्दा पनि भयो। अस्ति बिचमा चेन्ज भएपछि हजुरहरूले सायद यो अपडेट हुनुहुन्छ होला। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणित चाहिँ कम्पलसरीमा आएर बसेको छ। दुवैलाई अनिवार्य विषयको रूपमा अध्ययन गर्न वा गराउन पाइँदैन। सामाजिक अध्ययन छानियो भने त्यो कम्पलसरीको कोलममा अर्को गणित भन्ने हुँदैन, अथवा यी दुईटै विषय एकै पटक एट द सेम टाइम बाई द सेम स्टुडेन्ट कम्पलसरीको रूपमा रहँदैनन्। यो त हजुरहरूले सायद बुझ्नुभयो होला। अलिक पछि चेन्ज भएको थियो यो 001 यिनीहरू कोड हुन्। तपाईँहरूले करिकुलम डकुमेन्ट हेर्नुभयो भने पनि यस्तो कोडहरू के छ भनेर देख्न सक्नुहुन्छ। अथवा विषय कोड कायम गरिएको सूचना भन्ने हाम्रो सिडिसीको वेबसाइटमा पनि छ। त्यहाँ चाहिँ विषयगत तपाईँको भाग भनौँ न, हैन? यो अनिवार्य, यो ऐच्छिक पहिलो, यो ऐच्छिक दोस्रो, यो ऐच्छिक तेस्रो भनेर त्यसरी दिएको अवस्था छ। अब जेनरल इन्फर्मेसनहरूलाई दिनु पर्यो भने अहिलेको हाम्रो भनेको 4 समूहमा विभाजन गरेको छ ऐच्छिक विषयको कुरा है। अनिवार्य अब छोडिदिनुहोस्। ऐच्छिक विषयमा सामान्य जानकारी, यसमा अलिक बढी क्वेसन अथवा अलिक बढी कन्फ्युजन जस्तो पनि देखिएको छ, कतिपय होला पनि। 4 समूहमा विभाजित छ। पहिलो समूह, दोस्रो समूह, तेस्रो समूह र चौथो समूह। अब यो कुनै 3 वटा समूहबाट एक विषय लिनुपर्छ भनेपछि समूह 1, समूह 2 अथवा पहिलो समूह, दोस्रो समूह, तेस्रो समूह, चौथो समूहबाट 3टामा मात्रै लिनु पर्यो। एउटाबाट एउटा लिनु पर्यो। जस्तै मलाई चाहिँ अब पहिलो समूहबाट म फिजिक्स पनि पढ्छु, म चाइल्ड डेभलपमेन्ट पनि पढ्छु भन्न चाहिँ पाइएन। एउटै समूहमा छ भने त्यो मध्ये एउटा छनौट गर्नु पर्यो। 4 मध्ये 3 समूहबाट एक वटा, त्यो भने भइहाल्यो। एउटै समूहबाट 2 विषय लिन सकिन्न भन्ने हो यो। अनि तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने कक्षा 11 मा चाहिँ जस्तो म फिजिक्स, केमिस्ट्री र बायोलोजी पढ्छु, कक्षा 12 मा गएपछि म फलानु पढ्छु भनेर अलिक त्योसँग नमिल्ने विषय चाइल्ड डेभलपमेन्ट, हिस्ट्री अनि डान्सिङ पढ्छु भन्न मिलेन। भनेको कक्षा 11 मा तपाईँले विषय छनौट गरिसकेपछि त्यही विषयलाई कन्टिन्यू गर्नु पर्यो। ठ्याक्कै त्यही विषय
नमिल्ने छ भने त्यही समूह हुनु पर्यो, सम्बन्धित समूहबाटै अर्को मिल्ने विषय लिनु पर्यो भन्ने हो यो चाहिँ। यहाँ अनि एउटा कुरा आएको छ सर, कोड फरक छ त भन्ने कुरा आएको रहेछ सर, स्पष्ट। कस्तो सर कोड फरक भनेको? हाम्रो सुशील गौतम सरले ह्यान्ड रेज गरिदिनु त, सुशील गौतम सर। मलाई सुन्नु भएको छ भने सुशील गौतम सरले ह्यान्ड रेज गरिदिनु त। यस्तो होला सर, त्यो पाठ्यक्रम विकास केन्द्रको र राष्ट्रिय परीक्षा बोर्डको चाहिँ कोड चाहिँ फरक फरक भएको हुनाले त्यही कुरा सोध्न खोज्नु भयो होला। त्यो कोड फरक फरक हुने चाहिँ अब तपाईँको अहिले हामी भने सिडिसीले सायद टुङ्ग्यो होला, मिलिरहेछ जस्तो लाग्छ मलाई होइन। त्यो अस्ति एकचोटि उनीहरू भनेको एनइबीबाट आएको कोड र हाम्रो कोड नमिलेको भन्ने एउटा कुरा आएको थियो। त्यो हाम्रो नोटिसमा पनि मिलेको भनेर आएको छ, त्यो सायद त्यही होला। कोड फरक भने सरले चाहिँ होला भने सुशील गौतम सरले कुरा राख्नु त। परीक्षा बोर्डको र पाठ्यक्रम विज्ञानको फरक पर्यो सर, त्यही भन्नु खोजेको। त्यो कोड मिलेको छ सर। अब बोर्ड एक्जाम हुँदाखेरि एउटै कोड हुन्छ भन्ने अग्रिमेन्ट भएको छ। पहिले छुट्टा छुट्टै तरिकाले कोड राखिएछ भनौँ न होइन। अनि त्यहाँ कोअर्डिनेसन कम भयो। अनि टेक्निकल्ली परीक्षामा त्यो सिस्टममा जुन हाम्रो परीक्षा गर्ने सिस्टम हुन्छ, सफ्टवेयर सिस्टम, त्यसमा प्रब्लम आउँछ भनेर उहाँहरूले नयाँमा जान चाहनु भएन। अनि सिडिसीबाट चाहिँ के भयो भने यो कोड राखेपछि त नयाँ सिस्टमबाटै जानु पर्यो नि, पुरानै सिस्टममा एडजस्ट नभए पनि अब यो उता टेक्निकल्ली सफ्टवेयरले मानेन भनेर यताको काम चेन्ज नगरौँ भनेर पछि अग्री भएको छ। अनि सर यो क्रेडिट आवर फरक परे पनि पूर्णाङ्क एउटै हुन्छ कि कसो हुन्छ सर? पूर्णाङ्कको कुरा त एउटै गर्न सकिन्छ। हाम्रो तपाईँको उसमा छ सर, त्यो हाम्रो के भनौँ भने मैले हजुरलाई मोडल क्वेसनहरू छ नि सर, त्यहाँ हेर्नुभयो भने जस्तो हाम्रो स्पेसिफिकेसन, टेस्ट स्पेसिफिकेसन, ग्रेड र मोडल क्वेसन हेर्नुभयो भने त्यस्तो देखिन्छ। जस्तो नेपालीको 3 क्रेडिट छ के हुन्छ भन्ने हिसाबले कुरा गरियो होइन। 4 क्रेडिट छ अङ्ग्रेजीको, त्यसमा त त्यो अलिकति मात्रै माथि हुनुपर्ने भन्ने। पूर्णाङ्क र क्रेडिट लाई नजोडिकन हेर्नु पर्यो भने चाहिँ तपाईँको पूर्णाङ्क भनेर परीक्षा लिँदाखेरि अब तपाईँको नेसनल एक्जामिनेसन पनि हुने भयो। अहिले त 11 को ग्रेड के अरे स्कुललाई जिम्मा लागेको छ, त्यहाँ पनि एक किसिमको परीक्षा त हुनुपर्ने भनेको छ नि त होइन। बोर्ड इक्जाम नभए पनि स्कुलले नै परीक्षा लिनुपर्ने भनेको छ। परीक्षा लिनु पर्दा त पूर्णाङ्कमा जानै पर्छ। पूर्णाङ्कमा जाँदाखेरि हाम्रो टेस्ट स्पेसिफिकेसन चार्टहरूले सजेस्ट गरेकै पूर्णाङ्कलाई आधार मानेर गर्न सकिन्छ, त्यो त्यही भनेको हो सर है। अनि हजुरहरूले अब जस्तो विषय कोड 0 देख्नुभयो भने त्यो चाहिँ अनिवार्य हो। सुरुमा 0 छ भने विषय कोड 1 बाट सुरु भएको छ, 2 बाट सुरु भएको छ, 3 बाट सुरु भएको छ र 4 बाट सुरु भएको छ भने चाहिँ त्यो पहिलो समूह वा दोस्रो समूह वा तेस्रो समूह वा चौथो समूहको विषय हो। अब यो चाहिँ के होइन भने 1 बाट सुरु हुने बित्तिकै त्यो ऐच्छिक प्रथम हुन्छ भन्ने चाहिँ होइन। समूह चाहिँ पहिलो हो तर त्यसले ऐच्छिक प्रथमको रूपमा नबस्न पनि सक्छ। जस्तै म चौथो समूहको लिन्छु भन्यो भने त त्यसो भए त त्यो कोड त 4 आउने भयो। अनि 4 आउँदा त ऐच्छिक चतुर्थ भन्ने त छैन। अनि त्यो 4 आउने बित्तिकै म 3टा मात्रै अप्सनल लिएर बसेको छु अनि एउटा 4 आउने कोडवाला मैले विषय पढेँ भने त फेरि त्यो चाहिँ तेरो एक्स्ट्रा भयो, त्यसको चाहिँ एक्स्ट्रा क्रेडिट मात्रै हो भन्ने अवस्था त हुँदैन। त्यही भएर यो 1 2 3 4 लाई चाहिँ समूहको रूपमा मात्रै बुझौँ, नट नेसेसरीली कि 4 बाट सुरु हुने विषय चतुर्थ पत्र हो अथवा उसको एक्स्ट्रा सब्जेक्ट हो भनेर सोचिराख्नु परेन। 3 बाट सुरु हुने कोड छ भने त्यसको ऐच्छिक तृतीय अथवा ऐच्छिक तेस्रो नै हुनुपर्छ भन्ने भएन। कतिपय अवस्थामा चाहिँ तपाईँको यो 1 2 3 भनिएको, यो पहिलो दोस्रो समूह भनिएको र उतापट्टि ऐच्छिक प्रथम दोस्रो र तेस्रो भनिएको चाहिँ मिल्न सक्छ। त्यो मिल्न सक्छ तर मिल्नै पर्छ भन्ने होइन। त्यो 1 भनेको ऐच्छिक प्रथम हुनुपर्छ भन्ने होइन। विषय चाहिँ त्यो पहिलो समूहबाट लिएको रहेछ भन्ने मात्रै हो। यसलाई मैले त्यति भने। यसको स्पष्टीकरण भनेको के हो चाहिँ अब विषय कसरी छनौट गर्ने भन्ने हुन्छ। अब जस्तो न्यूै खोज्न चाहिँ पाइयो कि यो करिकुलमको प्रोभिजन अनुसार न्यू कसरी खोज्न पायो विद्यार्थीले भने म पहिलो समूहबाट फिजिक्स पढ्छु,
दोस्रो समूहबाट अर्को कुनै, जस्तो मानौ त्यहाँ दोस्रो समूहमा कुनै विषय छ नि त, त्यो विषय मध्ये म दोस्रो समूहबाट चाहिँ अर्को एउटा के पढ्छु भनेर उसले भन्न सक्ने भयो। मानौ त्यहाँ दिएको विषय, जसो दोस्रो समूहबाट उसले बायोलोजी नपढेर न बायोलोजीका विषय, नन साइन्सको विषय एउटा लिन्छु, अनि तेस्रो समूहबाट चाहिँ म फेरि अब म्युजिक लिइदिन्छु र अब मैले फिजिक्स पढाए हुनाले म त्यो इन्जिनियरिङको इन्ट्रान्समा जान पाउनु पर्यो भन्ने टाइपको यस्तो अमेल्दो विषय लिन पाइने अवस्था चाहिँ छ, व्यवस्था नभनौँ, अवस्था चाहिँ छ। तर त्यो के हो भने अब विद्यार्थीले पहिलो समूहमा फिजिक्स पढिसकेपछि दोस्रो समूहबाट चाहिँ त्यहीसँग रिलेटेड विषय लियो भने उसले अब तपाईँको फर्दर एजुकेसनमा जाँदाखेरि अथवा उसको करियरमा अलिक बढी सम्बन्धित हुने भयो। अब न्युमै खोजेर म छुट्टै विषय नमिल्ने विषय लिएर पढ्छु भन्यो भने त बाई द एन्ड अफ ग्रेड 12 क्रस गरिसकेपछि उसलाई कुनै युनिभर्सिटीले पनि तपाईँको इन्टेक गर्ने अवस्था नहुन सक्छ, किनभने त्यो रिक्वायरमेन्ट पुग्दैन भन्न खोजेँ मैले। अब यसलाई फ्याकल्टी कुनै के जाति भनेर नभनिकनै ऐच्छिक प्रथम, ऐच्छिक दोस्रो, ऐच्छिक तेस्रो भनेर फिजिक्स, केमिस्ट्री, बायोलोजी बस्यो। यसको मतलब साइन्स फ्याकल्टी भनेर बोल्नु मिलेन भन्ने मात्रै कुरा गरे। अप्सनल विषय फिजिक्स, केमिस्ट्री र बायोलोजी पढ्छ भन्ने हो। त्यो अब कसरी छान्ने भनेको स्कुलले छान्ने, सिम्पल छ त्यो कुरा। विद्यार्थीले के पढ्छन्, अरूले फेरि के उपलब्ध गराउन सक्नुहुन्छ, अनि स्रोत साधन कतिको छ, अनि लोकल लेभलले के भन्छ, यो दुनियाँ गरेर छान्नु पर्यो भन्ने एउटा यो अघि आइसकेको छ कुरा। अनि 12 को कुरा पनि आइसकेको छ। 12 मा पढ्ने विषय 11 मा पढेकै विषय हुनुपर्छ, त्यसैलाई क्यारी गरेको, वा त्यो ट्याक्कै छैन भने अर्को कुनै मिल्दो विषय पढ्नुपर्छ भन्ने कुरा रहेछ यो। अनि थप ऐच्छिक विषयको केसमा चाहिँ के हो भने ऐच्छिक प्रथम, ऐच्छिक दोस्रो र ऐच्छिक तेस्रो लिइसकेपछि ऐच्छिक चतुर्थ पनि पढ्छु अथवा म चौथो विषय पनि पढ्छु भन्यो भने उसले अघि लिएका 3 वटा विषय नपढेको कुनै समूहबाट अर्को एक्स्ट्रा विषय, विद्यार्थीले मलाई बुद्धि बढ्छ, म धेरै सिक्न चाहन्छु, म अर्को एउटा एक्स्ट्रा सब्जेक्ट पढ्छु भन्ने पनि हुने चाहिँ भयो। त्यो चाहिँ के हुन्छ भने एक्स्ट्रा क्रेडिटको रूपमा जान्छ। त्यो जिपिएमा त्यो आउँदैन। जिपिए जुन ग्रेड पोइन्ट एभरेज भनेर जुन हामी विद्यार्थीलाई सर्टिफाई गर्छौं त्यो आउँदैन, तर माथि तपाईको बल्कमा देखिन्छ यो विद्यार्थीले एक्स्ट्रा चाहिँ यो पढेको रहेछ भनेर। यस्तो व्यवस्था अघिल्लो कोर्समा पनि थियो, हामीले छोडेको कोर्स जुन थियो त्यसमा पनि थियो। एउटा चाहिँ जिपिएमा नजोडिने गरी कुनै एक्स्ट्रा क्रेडिट अथवा नन क्रेडिट कोर्स भनेर गर्ने व्यवस्था थियो। कतिपय त्यो साइन्सका विषयहरू पढ्नेले म्याथ चाहिँ एक्स्ट्रा लिएर उता इन्जिनियरिङमा अप्लाई गर्नलाई, प्रिभिलेज लिनलाई भन्ने हिसाबले त्यस्तो देखिन्थ्यो। अहिले पनि त्यो छ। यहाँ चाहिँ फेरि त्यो साइन्सवालाकै मात्रै कुरो गरिएको होइन, जुनसुकै स्ट्रिमसँग मिल्ने विषय जुनसुकै पढेको भए पनि म एउटा थप पढ्छु भन्ने हुन्छ। अनि तपाईको यी विषय अब यी सबै 11-12 का यी विषयहरूमा पनि प्र्याक्टिकल अलिकति प्रोजेक्ट वर्कको टाइपको अलिकति व्यवहारिक अभ्यास गराउनु पर्ने हिसाबले त्यहाँ टास्कहरू सेट गरेको छ। त्यो असेसमेन्टको क्राइटेरियामा पनि अब सहभागिता भने होला, परियोजना कार्य भने होला, के भनिएको छ त्यो अनुसार, अब कुनैमा प्र्याक्टिकल वर्क भनिएको होला त्यो अनुसार गर्ने भन्ने, गर्नुपर्ने, गराउनु पर्ने भन्ने व्यवस्था छ। त्यो अब शंकर सर, हजुर सर, मैले यहीँनिर यही सन्दर्भमा प्रश्नहरू उठेकामा यही जिज्ञासा राख्छु। समग्रमा 4 वटा अप्सनबाट 4 वटा सब्जेक्ट लिन पर्ने हो र सर? फोर्थ अप्सन त नपढाए पनि हुन्छ भन्ने थियो नि सर, भन्ने एउटा नारायणी तिमिल सिन्हाको प्रश्न छ। त्यसलाई टुङ्ग्याइदिइहालौँ। चौथो विषय ऐच्छिक प्रथम हुनु पर्यो, ऐच्छिक दोस्रो हुनु पर्यो, ऐच्छिक तेस्रो लिएको हुनु पर्यो, अर्को चौथो नभए पनि हुन्छ। क्लियर भयो भने त्यो विद्यार्थीले एक्स्ट्रा क्रेडिटको रूपमा त्यो पढ्छ। सिम्पल, सक्यो उहाँको कुरा। अर्को भन्नु सर। अर्को अहिलेको एक्जामको बारेमा भन्नु न सर, भन्नुभएको छ माधव सरले। म आउँछु। अहिलेको एक्जाम भनेको उहाँले एक्जाम चाहिँ कसरी गर्ने अहिले त स्कुललाई जिम्मा लगाइदिएको छ हैन, त्यही भएर उहाँलाई त्यसले बढी चासो दिया होला। हुन्छ, म आउँछु पछाडि। अनि पूर्णाङ्क पनि हुन्छ र भनेर दिवाकर जोशी सरको प्रश्न छ। राखेको छ, हाम्रो टेस्ट स्पेसिफिकेसन चार्टमा राखेको छ। अनि प्राविधिक धारतर्फ अन्तर्गत प्लान्ट साइन्समा कुन विषय पर्छन् भनेर केशव कण्डेल सरको प्रश्न छ।
ओके, यो चाहिँ प्राविधिक धारको कुरा भयो होइन। प्राविधिक धारको त पुरानै कोर्सहरू गइरहेछ है सर, नयाँ कोर्स गएको छैन। अनि इन्जिनियरिङ सब्जेक्टको के हुन्छ भन्ने कुरा छ। त्यो पनि सायद उहाँले प्राविधिककै कुरा गर्नुभयो होला। त्यो प्राविधिक धारको चाहिँ पुरानो जुन संरचना छ त्यही चलिरहन्छ। जब नयाँ आउँछ अरूहरूलाई जानकारी भइहाल्छ। अनि टेक्नोलोजी सेक्टरको कम्प्युटर सब्जेक्ट कता पुग्यो होला भन्नुभएको छ। कम्प्युटर सब्जेक्ट कुनै एउटा समूहमा छ। अहिले त्यहाँ हामीले समूह हेर्दाखेरि म उहाँलाई पोइन्ट आउट गरिदिन्छु। अनि यो प्राविधिक धारका प्रश्नहरू अहिले आए सर। अनि हाउ मेनी आवर्स शुड वी टिच इन अ वीक फर कम्पलसरी इङ्ग्लिस? इफ अ पिरियड इज 40 minutes, then how many classes in a week? Right now we are talking only 3 periods in a week for compulsory English भन्ने एउटा अजय मण्डल सरको प्रश्न छ। उहाँलाई चाहिँ मैले के आन्सर दिएँ भने यु सुड टिच इङ्ग्लिस 1 hour एभ्री डे। हस् सर, अगाडि बढौँ अब। एभ्री डे 1 hour पढाउनु पर्छ भन्नुको मतलब उहाँको स्कुल 6 दिन लाग्छ भने 6 hours पढाउनु परेन, मिनिमम 4 hours चाहिँ पढाउनु पर्यो। 40 minutes को पिरियड हो भने उहाँले कतिवटा 40 minutes का क्लास लिएपछि उहाँ चाहिँ 4 घण्टामा पुग्नुहुन्छ, त्यतिबाट लिनु पर्यो भन्ने। हस् सर, थ्याङ्क यू। अब बाँकी प्रश्न फेरि पछि लिगौँला। हस्, ऐच्छिक विषयको यो पहिलो समूह भएका मैले यो जुन अरूहरूलाई मैले यहाँनिर एउटा रिक्वेस्ट के गरेँ भने नि, अब हामी अलिअलि अब तपाईँको कस्तो छ भने कहिलेकाहीँ एकदमै केही चिज देखियो भने त्यसलाई तुरुन्तै सामान्य परिमार्जन पनि गरिरहेको हुन्छ। त्यही भएर के गर्नु पर्यो भने अहिले हाम्रो वेबसाइटमा जुन करिकुलम डकुमेन्टहरू अपलोड भएको छ नि त्यो लेटेस्ट तिनीहरू हुन् होइन। कतिपय चाहिँ यहाँ बिचमा चेन्ज पनि भयो कि। अनि अब जस्तो म सिडिसीमा काम गर्छु, मैले त्यहाँ यस्तो यस्तो हुँदो रहेछ भनेर बुझेँ, तर अरूहरूले त एउटा डकुमेन्ट पब्लिस भएपछि त्यो इयरमा त्यही हो, फाइनलै त्यही हो भनेर बुझ्नुहुन्छ। एकपटक डाउनलोड गरेर बस्नु भएको हुन्छ, अनि अर्को पटक चाहिँ बिचमा केही चेन्ज भएको रहेछ भने हामीले नोटिस त राखेका हुन्छ, तर कतिपय अवस्थामा त्यो नोटिसमा अप्रोच नपुग्ने हुनाले पनि हुन्छ। अहिले अरूहरूले पुरानो डाउनलोड गर्नुभएको हो, 5-6 महिना अगाडिको डाउनलोड गर्नुभएको हो भने चाहिँ एकचोटि अपडेटेड करिकुलमहरू त्यहाँबाट डाउनलोड गर्नु होला। त्यहाँ धेर थोर अपडेट भएको छ। कसैमा तपाईँको त्यो आवर नमिलेर सच्याएको छ, कुनैमा कुनै एउटा टेक्स्टै रिप्लेस गरेर नयाँ टेक्स्ट राखेको छ, अनि कुनैमा सुरुमै टेस्ट स्पेसिफिकेसन चार्टहरू परेको थियो अनि त्यसलाई निकालेर त्यसलाई टेस्ट स्पेसिफिकेसन चार्ट बिनाको राखेको छ, अनि पछि अर्को बनाएको छ। त्यो कुरा चाहिँ मैले यहीँनिर जोडेर अगाडि गएँ। यो पहिलो समूहका विषय हुन् भनेपछि उसले ऐच्छिक प्रथम भन्नु परेन। यति मध्ये एउटा विद्यार्थीले एउटा विषय चाहिँ पढ्नै पर्यो कि, यहाँबाट एउटा आउनै पर्यो भनेको। फेरि पहिलो समूह, अब फेरि म चौथो समूहबाट चाहिँ लिन्छु भन्ने त अवस्था रह्यो। मैले भने यो समूह एउटा छानिनु पर्ने समूह पर्यो विद्यार्थीको भने चाहिँ एउटा विषय यहाँबाट हुन्छ भन्ने हो। अर्को यो दोस्रो समूह होइन, यति विषयहरू छन्। अब जानुभयो भने तेस्रो समूह यहाँ छन्, तपाईँले देख्नुहुन्छ। अब यहाँ चौथो समूह भन्ने छ, यहाँ चाहिँ नि तपाईँले यी विषयहरू देख्नुहुन्छ होइन। अब कम्प्युटर साइन्स अघि सरले कुरा गर्नुभएको थियो, कसले कम्प्युटर साइन्स यो एउटा समूहमा बसेको छ, चौथो समूह। फेरि अरूहरूले के बुझ्नु भएन भने यो चौथो समूह चाहिँ दुनियाँका लागि एक्स्ट्रा हो भन्ने हो। पहिलो, दोस्रो र तेस्रोबाट एक एकवटा विषय लिनेका लागि चाहिँ यो एक्स्ट्रा नै हुन सक्छ, तर पहिलोबाट एउटा, दोस्रोबाट एउटा र तेस्रोबाट नलिएको मान्छेको चाहिँ ऐच्छिक तेस्रो भनौँ अथवा जे भनौँ तेस्रो ऐच्छिक विषय चाहिँ चौथो समूहबाट आएर पर्न सक्छ। भनेपछि यहाँहरूले समूह र पत्रलाई फरक फरक रूपमा बुझ्नु पर्यो क्या। चौथो समूह भनेको चतुर्थ पत्र होइन, यो प्रथम पत्र पनि हुन सक्ला, दोस्रो पत्र पनि हुन सक्ला, तेस्रो पत्र पनि हुन सक्ला। त्यसरी अब 4 मध्ये 3 भनेपछि त त्यो त हुने नै भयो। यहाँ मैले एउटा साइट एड्रेस राखिदिएको छु, त्यो देख्नुहुन्छ। अरूहरूले त्यहाँ सूचनामा जानुभयो भने त्यो देख्नुहुन्छ। त्यो 5-6 महिना अगाडिकै हो, यो त अलि अगाडिकै हो, हजुरहरूसँग होला पनि। यो चाहिँ त्यो सूचनामा चाहिँ हाम्रो यी सब्जेक्टहरूलाई कोडिङ गरेर राखिदिएको छ र त्यही कोडिङ अनुसार उता करिकुलम डकुमेन्ट पनि सचेको छ भन्ने हो।
अब यहाँ कुरा आयो, अघि एकजना म्याडमले परीक्षा भनेर क्वेसन आछ भन्नुभएको थियो बसाल सरले, मैले यसमा कुरा गरेँ। अब तपाईँको अहिलेको कोर्सको प्रोभिजन चाहिँ के हो भने इन्टरनल र एक्सटर्नल एक्जामिनेसन असेसमेन्ट अथवा इभ्यालुएसन जे भन्नुहोस्, अहिले लुज सेन्समा बुझ्दाखेरि एक्जामिनेसन असेसमेन्ट इभ्यालुएसन सबै कुरा एउटै रूपमा बुझ्दा पनि केही फरक परेन। त्यो शिक्षा पाठ्यक्रम तथा मूल्याङ्कन भन्नेको जाँच दिँदाखेरि चाहिँ मूल्याङ्कन र परीक्षामा के फरक छन् उल्लेख गर्नुहोस्, उदाहरणसहित बताउनुहोस् भन्ने कुरामा भयो। तर यहाँ चाहिँ इन जेनरल लिनु होला। मैले मूल्याङ्कन भने पनि, मैले परीक्षा भने पनि एउटै कुराको रूपमा लेखिदिनु हुन भने मैले। अनि यो के भइदियो भने नि, यो आन्तरिक र बाह्य भन्ने त्यो तपाईँको मूल्याङ्कनको प्रकार र प्र्याक्टिकल र रिटर्न एक्जामिनेसन भनेर गरिने क्याटेगोराइजेसन फरक फरक मापदण्डमा आधारित हो। पहिला यो कुरो बुझ्नु पर्यो। आन्तरिक भने प्र्याक्टिकल भन्न बुझ्न भएन। आन्तरिक मूल्याङ्कन इज नट नेसेसरीली प्र्याक्टिकल, इट क्यान बी रिटर्न एक्जामिनेसन एज वेल। यसरी बुझ्नुभयो भने क्लियर हुन्छ। आन्तरिक र बाह्य भनेको चाहिँ को संलग्न हुन्छ भन्ने हिसाबमा हुने हो। कसले एडमिनिस्टर गर्छ एक्जामिनेसन, कसले एडमिनिस्टर गर्छ असेसमेन्ट इभ्यालुएसन, कसले गर्छ भन्ने छ। त्यही भित्रकोले गर्छ त्यो आन्तरिक भयो इन्टरनल, अर्को एजेन्सी संलग्न हुन्छ त्यो एक्सटर्नल। यति कुरो बुझ्नुभयो भने अनि तपाईँहरू प्र्याक्टिकल र रिटर्नमा कन्फ्युज हुँदैन। हाम्रो अलिकति लुज सेन्समा लिएर इन्टरनल एक्जामिनेसन यो त प्र्याक्टिकल भनेर फेरि उता प्र्याक्टिकलमा जोडिन्छ क्या। एक्सटर्नल पनि प्र्याक्टिकल हुन सक्छ, इन्टरनल पनि रिटर्न हुन सक्छ भन्ने हिसाबमा बुझौँ। अब सबै विषयहरूमा चाहिँ के छ भने यो तीनवटा मापदण्डहरू राखेको छ। एउटा विद्यार्थीको पार्टिसिपेसन इनसाइड क्लासरुम एक्टिभिटिज, यो टोटल अङ्कभार यसलाई 3 मानेर वर्षभरि विद्यार्थीको पार्टिसिपेसनलाई लिएर। अब यहाँ आयो कुरा के भने अब अलिक यो त के सहभागिता, ल 3 भयो अथवा 1 भयो अथवा 2 भयो, कसरी जान्ने भन्ने कुरा आउला हैन। अब ट्वाक्कै यति दिन हाजिर भयो भने यति दिनी, यतिवटा शब्द बोल्यो भने यति दिनी भन्ने चाहिँ कुनै क्याटेगोरी छैन। यसको अर्को डेस्क्रिप्टर अथवा कुनै अर्को यसको अङ्क दिने आधारहरू तयार पारिएको छैन। यो विशेष गरी सब्जेक्टिभ नै हुन्छ, सब्जेक्टिभ नै हुन्छ हैन। 1 देखि 3 सम्मको 0 देखि 3 सम्म चाहिँ तपाईँको रड बनाएर अब 0 कहिले, 3 कहिले, 2 कहिले, 1 कहिले, यो चाहिँ हजुरहरूले अलिक सब्जेक्टिभ जजमेन्टका आधारमा गर्नुपर्ने भयो। त्यो हुने नै त्यही हो। अब यसको पनि दुनियाँ प्र्याक्टिकल के अरे तपाईँको के भनौँ, अब प्रयोगात्मक अथवा एकदमै अब्जेक्टिभ के वस्तुगत मापदण्ड भन्ने त यसको त्यस्तो धेरै बन्दैन होला। विद्यार्थी अटेन्ड कति गर्छ र विद्यार्थीले तपाईँले गराउनु भएको क्रियाकलापमा उसको सहभागिता कतिको छ त्यसको आधारमा स्केल बनाएर 1-3 दिने। अनि हामी के इक्जाम गरिरहेको हुन्छौँ विद्यार्थीको टर्मिनल अथवा टर्म अथवा के भनौँ कुनै एउटा निश्चित अन्तरालमा विद्यार्थीहरूको परीक्षा गरिरहेको हुन्छ। त्यो रिटर्नै भने हो यसले। त्यो अन्तरालमा गरिएका परीक्षाहरू जतिसुकै अङ्कभारको लिन सक्नुहुन्छ हजुरले, तर यतापट्टि ट्रान्सफर गर्दाखेरि अथवा यो आन्तरिक मूल्याङ्कन भन्नेको जुन चार्टमा फिलअप गर्दाखेरि चाहिँ त्यसलाई 6 त्यसको भार चाहिँ 6 मानेर क्याल्कुलेट गरेर आउट अफ 6 विद्यार्थीको कति भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो अथवा 6 भयो, त्यो गर्ने हो। यो त वस्तुगतै हुन्छ, त्यसलाई यता ल्याएर ट्रान्सफर गर्ने मात्रै हो, तपाईँले क्याल्कुलेसन गर्नु पर्यो। अब बाँकी कुरा के आयो भने प्रोजेक्ट वर्क, प्र्याक्टिकल वर्क, अब रिटर्न रिपोर्ट अथवा त्यसको प्रेजेन्टेसन, यो चाहिँ विषयगत हिसाबमा फरक फरक देख्नुहुन्छ हजुरहरूले। कम्तीमा 4वटा सजेस्टेड प्रोजेक्ट वर्क गरिएको हुनुपर्छ भन्ने छ त्यहाँ। अब कुनै विषयमा चाहिँ तपाईँको अर्को खालको टेस्टै लिने भन्ने छ। जस्तै अङ्ग्रेजी र नेपालीको कुरा गर्नुभयो भने विद्यार्थीहरूको सुनाइ र बोलाइ नै लिने भन्ने छ। अनि नेपाली र अङ्ग्रेजीमा सुनाइ र बोलाइ परीक्षा नै गर्ने हो। यसको 6 र 10 राखेर 16 बनाउने हो भनेको छ। अनि फेरि नेपालीमा चाहिँ प्रोजेक्ट वर्क पनि सजेस्ट गरेको छ। त्यो त्यहाँ तपाईँले अङ्क विभाजन हेर्नुभयो भने त्यो करिकुलम डकुमेन्टमा त्यस्तो देख्नुहुन्छ हैन। अङ्ग्रेजीमा भन्नुभयो भने त्यो 3-6 भइहाल्यो। अनि यो 16 नम्बरको चाहिँ लिसनिङ र स्पिकिङ टेस्टै एडमिनिस्टर गरेर स्कोर गरेर दिइदिने भनेको छ।
हैन। अनि अब साइन्सको कुरा गर्नुभयो भने विद्यार्थीले प्रोजेक्ट गर्छ, प्र्याक्टिकल गर्छ, त्यसको रिपोर्ट प्रेजेन्ट गर्छ, रिपोर्ट राइट गर्छ, प्रेजेन्ट गर्छ अनि गर्छ। सामाजिकमा हेर्नुभयो भने त्यस्तै छ। एटलिस्ट यो प्रोजेक्ट वर्कहरू अथवा यो टास्कहरू मध्ये यतिवटा गरिएको हुनुपर्छ। आउट अफ अब त्यहाँ सजेस्ट गरिए मध्ये कुनै 4 वटाहरूले गर्न लगाउनु पर्छ। त्यो चाहिँ फेरि गर्न चाहिँ त्यहाँ दिएको जति सबै लगाउनु पर्यो। तर तपाईँले जुन फाइनल विद्यार्थीलाई स्कोर गर्दाखेरि अथवा मूल्याङ्कन गर्दाखेरि चाहिँ कम्तीमा 4 वटा चाहिँ अनिवार्य भन्ने हिसाबले त्यसरी डिभिजन गरेको छ। अब कुनै विषयमा यति प्रेजेन्टेसनलाई यति दिनुहोस् अनि काम गरे बापत यति दिनुहोस् भनेर छुट्याएको छ। कुनैमा चाहिँ विद्यार्थीहरूले गरेको 4 वटा परियोजना कार्यलाई लिएर उनीहरूको प्रस्तुति, लेखन अनि त्यो उनीहरूको संलग्नताका आधारमा अवार्ड गर्ने भनेर दिएको छ। त्यो भनेर यसरी हामीले आन्तरिक भनेको इन्टर्नल एजेन्सी संलग्न भएर गर्ने परीक्षा भनेर यसरी गरेको हो। यो चाहिँ यसमा चाहिँ इन्टर्नल एजेन्सी मात्रै संलग्न हुन्छ भनेको हाम्रो स्कुलले गर्छ भन्ने। एक्सटर्नल्ली एनइबीबाट तपाईँले यो क्वेसनबाट यो गरेर जाँच लिनुपर्छ भन्नुपर्छ भन्ने आउँदैन। त्यही भएर यसको नाम आन्तरिक। अब तपाईँ यो अब बाह्य परीक्षा हुन्छ भनेको छ हैन। यो ऐ भनेको आन्तरिक परीक्षा, बाह्य परीक्षा भनेको छ। बाह्य परीक्षा पनि सैद्धान्तिक र प्रयोगात्मक दुवै हुन सक्ने भनेको छ। त्यो विषयहरू क्लियर हुनुभयो। जस्तो कम्प्युटरकै कुरा गर्नुभयो भने आन्तरिक र बाह्य दुवै भनेर छुट्याएको छ है। अब त्यसमा हेर्नुभयो भने त्यो बाह्य परीक्षालाई जति वेटेज दिएको छ नि, सर हजुर म्युट हुनुहुन्छ सर। मैले अनम्युट गरेँ। तपाईको त्यो बाह्य परीक्षा पनि थियोरिटिकल अथवा प्र्याक्टिकल दुवै हुन सक्छ भनेकै छ हैन। अनि तपाईको जुन थियोरिटिकल एक्जामिनेसन हुन्छ त्यसको विशिष्टीकरण तालिका विथ मोडल क्वेसन्स हुन्छ भनेको छ। त्यो ग्रेड 11 को र कतिपय विषयमा ग्रेड 12 को पनि एकै ठाउँमा आइसकेको छ। ग्रेड त आइ नै सकेको छ 11 12 दुवैको। त्यसको मोडल क्वेसन कुनै विषयमा 11 को मात्रै छ, कुनैमा चाहिँ 12 को पनि छ। त्यो हिसाबले आछ। अब सैद्धान्तिक मूल्याङ्कनका लागि 75% भार हुने विषयमा यो टाइमको अलोकेसन भयो 3 घण्टा र 50% भार हुने विषयमा 2 घण्टा। भनेको यसलाई के भन्नु पर्यो भने अघि कसले पूर्णाङ्क भन्दै हुनुहुन्थ्यो, आउट अफ 100 मानेर अब त्यो विषय विशिष्ट छन्। कुनै विषयमा हेर्नुभयो भने तपाईँले कम पनि पाउन सक्नुहुन्छ, त्यहाँ चाहिँ त्यही गएर हेर्नु पर्यो। जस्तो इङ्ग्लिसको 100 छ, फिजिक्सको 100 छ भने त्यसको चाहिँ यसरी 75% चाहिँ यतापट्टि सैद्धान्तिक मूल्याङ्कनमा भन्नुहोस् अथवा बाह्य मूल्याङ्कनमा भन्नुहोस्, त्यसरी आउँछ भन्ने हो त्यो टाइम एलोकेसनको कुरा। अनि यो अरू विशेष परिस्थितिको कुरा। अनि तल चाहिँ अब यो हाम्रो लेटर ग्रेडिङ सिस्टममा हुन्छ भन्ने कुरा त यो पहिल्यै भइरहेको थियो, अहिले पनि कन्टिन्यू जारी रहन्छ, यो आइरहन्छ, यही लेटर ग्रेडिङ नै चलिरहेछ भन्ने हिसाबमा हो। अहिले चाहिँ लेटर ग्रेडिङको थोरै केही एउटा कार्यदलले सुझाव दिएको छ। यो उषा झा भन्ने हुनुहुन्छ माननीय राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, उहाँको संयोजकत्वमा एउटा कार्यदल बनेको छ। त्यो कार्यदलले युनिभर्सिटीको विज्ञहरू अनि त्यसपछि तपाईँको विद्यालयका शिक्षक अथवा त्यो मूल्याङ्कन फिल्डका विज्ञहरूको संलग्नतामा एउटा रिपोर्ट पेश गरेको छ। सम्भवतः त्यो रिपोर्ट पब्लिस हुनेवाला छ केही दिनमा। त्यसपछि हाम्रो ग्रेडिङ चाहिँ अब कसरी हुन्छ भन्ने कुरो नि त्यही बेला आउने नै भइहाल्यो। अलिकति एउटा ग्रेड झिक्ने कि भन्ने कुरा भइरहेछ। त्यो एउटा ग्रेड चाहिँ ग्रेडको सङ्ख्या कम गर्ने भन्ने हिसाबले मैले अस्ति ड्राफ्ट डकुमेन्ट देखाएको थिएँ, मैले त्यो सेयर गरेँ। यसको फुल चाहिँ आउँदैछ भन्नु पर्यो मैले। अब त्यो आउँदाखेरि कहिलेदेखि कार्यान्वयन गर्ने गरी आउँछ त्यहाँबाट क्लियर भइहाल्छ। फेरि हजुरले 11 मा के हुन्छ हाम्रो विद्यार्थीको भनिराख्नु परेन, त्यो कुरा क्लियर गर्ने गरी नै डकुमेन्ट एक्जिक्युट भइहाल्छ। यसमा मैले त्यति भने। अब यो त अब मुख्य उद्देश्य के हो भन्यो भने अब यो कामका लागि हो, रोजगारीका लागि हो, अनि फ्युचर लाइफका लागि हो, देशका लागि हो, अनि माथिल्लो एजुकेसनको
तयारीका लागि हो, यस्तैका लागि यो 11 को मुख्य उद्देश्य हो भन्न खोजे हो। यसमा चाहिँ अब 12 को क्लास सकेर मान्छे वर्कफोर्समा पनि जान सक्छ, त्यो एउटा एक्जिट पोइन्ट पनि हुनसक्छ, अथवा ऊ चाहिँ फर्दर एजुकेसनमा अथवा हायर एजुकेसनमा जान्छ, त्यसकै पूर्व तयारीको रूपमा यो हो भन्ने हिसाबले पनि यो तरिकाले हाम्रो करिकुलम डकुमेन्टमा लेखिएको, भनिएको र अब अन बिहाफ अथवा गभर्मेन्टले खोजेको यो हो भन्ने हिसाबले त्यहाँ लिस्ट गरिएको हो। अब के गर्नुपर्छ भन्यो भने अब सबैले क्रान्ति गर्नुपर्छ, हामीले क्रान्ति गर्नुपर्छ, अरूहरूले क्रान्ति गर्नुपर्छ। त्यो क्रान्ति चाहिँ राजनैतिक अथवा कुनै अर्को टाइपको क्रान्ति नभएर हाम्रो वर्क स्टाइलमा, हाम्रो टिचिङ स्ट्राटेजीमा, हाम्रो करिकुलम डेभलपमेन्टमा, हाम्रो टेक्स्ट बुक राइटिङमा सबैतिर क्रान्ति गर्नुपर्छ। फेरि अरूहरूले पढाएको चाहिँ नभएको, यहाँ चाहिँ पाठ्यक्रम गजब बनेको अथवा पाठ्यपुस्तक गजब बनेको भन्ने त्यो अर्थ मैले भनेको होइन। अब हामी जुन अवस्थामा छौँ त्यो एउटा क्षेत्रको कारणले मात्रै भएको होइन, शिक्षा बिग्रेर मात्रै नि यो भएको होइन, राजनीति मात्रै बिग्रेर नि यो भएको होइन, भनेको सबैतिर बिग्रेर यस्तो कम्बाइनमा टोटल बिग्रेको देखिएको। अब कतै न कतैबाट काहीँ न काहीँबाट हरेक क्षेत्रबाट सुधार हुनु नै पर्छ, त्यो बिना त भएन। अब राजनीति सुध्रे दुनियाँ सुध्रिन्छ भन्ने कुरा पनि होइन, अनि हामीले स्कुलमा पढाउने कल्चर चेन्ज गऱ्यौँ भने पनि दुनियाँ सुध्रिन्छ भन्ने ग्यारेन्टी छैन होइन। त्यही कुरा हो। अब यसलाई अलिकति कम्पिटेन्सी बेस्ड भनेको छ, त्यो कम्पिटेन्सी चाहिँ हासिल हुने गरी क्लासरुम डेलिभरी गर्ने भन्ने हो एउटा। अनि अर्को असेसमेन्ट एउटा सेपरेट चिज होइन, इट कम्स टुगेदर विथ टिचिङ एन्ड असेसमेन्ट गोज साइड बाई साइड भन्ने। अब त्यो अभिन्न अङ्गको रूपमा लिनुपर्छ अथवा लिन सकिने प्रावधान छ, लिन सकिन्छ। अरूहरूले गर्नुभयो भने गर्न सकिन्छ, अरूहरूले गर्दा केही गाह्रो भयो भने यता पाठ्यक्रमका डकुमेन्ट सच्याउनु पर्यो भने त्यो गर्न सकिन्छ। अनि अरूहरूको क्षमता विकास हुनुपर्छ, गर्नुपर्छ, आफैले गर्नुपर्छ, अर्काले गरिदिनुपर्छ, कसै न कसैले गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ इन जेनरल कुरा हो। यो मैले त्यति भने। बसाल सर अब क्वेसन लिउँ होला, त्यस्तो केही क्वेसनहरू छ भने म अरूहरूको क्वेसनलाई आन्सर गर्छु। यतिन्जेलसम्म मैले यहाँ आएका लगभग समानार्थी क्वेसनहरू पनि छन्। ती समानार्थी क्वेसनहरूलाई मैले एकमुष्ट नै राख्ने प्रयास गरेँ। प्राविधिक धारतर्फको कुरा अघि सरले गरिसक्नु भयो। यो एउटा जिज्ञासा यहाँ सरहरूको आएको छ, कक्षा 11 र 12 मा कुन कुन विषय पढ्दा शिक्षक लाइसेन्समा भिड्न पाइन्छ सर भनेर हरिराम बस्नेत सरको प्रश्न आएको छ सर। अब त्यसलाई चाहिँ के भन्नु पर्यो भने सर होइन, अब कहिलेकाहीँ बाटो उल्टो जस्तो नि हुँदो रहेछ होइन। यतापट्टि अब उता चेन्ज गरेर यता चेन्ज गर्ने कि यता चेन्ज भएपछि उता चेन्ज हुने भन्ने कुरा कि सरले बुझिहाल्नुभयो मैले भनेको कुरा। जस्तो पुरानो पाठ्यक्रम संरचना अनुसार शिक्षक सेवा आयोगको कोर्स थियो, यो भयो भने एलिजिबल हुन्छ भनेर। अब अहिले यतापट्टि नयाँ कोर्स आयो, त्यो एलिजिबिलिटी क्राइटेरिया त चेन्ज भएको छैन होइन। त्यो एलिजिबिलिटी क्राइटेरिया चेन्ज भएको छैन भनेपछि अब यही पढ्दा मात्रै पाइन्छ भन्ने हिसाबले भन्न त मिलेन मैले होइन भने। कसैले पनि सकेन त्यो कुरा त, किनभने उताको क्राइटेरिया चेन्ज भएन, यो करिकुलम हो, अब यो अनुसार त्यो क्राइटेरिया चेन्ज हुनुपर्छ भन्ने हो। पहिले एजुकेसन स्ट्रिम मानिएका विषयहरू जुन जुन पढ्न मिल्ने छ त्यही विषयहरू पढ्ने हो। पढ्न नमिल्ने एउटै विषय म एउटै समूहको दुईटा लिन्छु ल भनेर त भएन नि त। अब त्यो पहिला जुनलाई एजुकेसन स्ट्रिम मानिएको त्यही विषय पढियो भने पछि बन्ने एलिजिबिलिटी क्राइटेरिया पनि मिट हुन्छ, पाइहाल्यो। मैले त्यति भने सर। यहाँ एउटा चाहिँ नेपाल सरकारले नेपाली भाषामाथि सौतेनी व्यवहार गरेको देखियो भनेर नारायण सरले एउटा सुझाव। 11 को अनिवार्य नेपालीको पाठ्य सामग्री 7 कक्षाको भन्दा कमजोर देखिन्छ। शब्द निर्माणको अभ्यास मात्र अधिकांश दिनु, किन त्यो कारण के होला? अन्तिम पाठमा मात्रै सबै खाले व्याकरण एकै स्थानमा किन राखियो? नेपाली 100 पूर्णाङ्क भनेर पाठ्यक्रम विकास केन्द्रले किन बदमासी गरेको छ? क्रेडिट आवर नबढाए हामी निजी संस्थामा नेपाली अध्यापन गर्ने शिक्षक जति आन्दोलनमा उत्रन्छौँ भनेर एउटा चाहिँ चेतावनी जस्तो दिनुभएको छ सर। हजुर, अब त्यसमा चाहिँ मैले हजुरलाई के भने अब नेपाली विषयलाई 3 क्रेडिट मात्रै दिने भन्ने कुरा अब संस्थागत निर्णय हो होइन। अब यसलाई चाहिँ
मतलब अब यो त अब युनिभर्सिटीको मान्छे अब भनौँ न पाठ्यक्रम विकास केन्द्रको विज्ञ तत्कालीन अब जो हुन्छ त्यही, अनि स्कुल टिचरहरू सबैसँग कन्सल्टेसन चाहिँ गरेको हुन्छ। त्यहाँबाट चाहिँ ल यति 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 क्रेडिट दिने, जस्तो 27 क्रेडिट्स हुने भयो ग्रेड 11 को भनेपछि अब त्यो 27 क्रेडिटलाई कसरी डिभाइड गर्ने त भन्दाखेरि ल नेपालीलाई 3, अङ्ग्रेजीलाई 4 यति भए पुग्छ, अथवा हेपेर नेपालीलाई 3 दिने भन्दा पनि नेपालीमा चाहिँ 3 विकली 3 आवर पढायो भने विद्यार्थीलाई पुग्ला भन्ने हिसाबले गरे होला। त्यो कुनै न कुनै मापदण्ड त अप्नाएकै हो। अब हेपौँ नै भनेर चाहिँ हो जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ टेक्निकली के हुन्छ भने अप्सनल विषयहरूमा बढी जोड दिनु पर्यो, किनभने त्यसमा स्पेसिफिक हुँदै गएर विद्यार्थी फर्दर एजुकेसनमा जाने भयो होइन। अनि त्यो हुँदाखेरि कम परेको हुनसक्छ। अनि त्यहाँ बिचमा हजुरले भनेको यो सजिलो भयो भन्ने कुरा होइन, अनि एकै ठाउँमा खाँदेको भन्ने कुरा, अब यो चाहिँ फरक फरक कुरो आयो होइन। अङ्ग्रेजी गाह्रो हो भन्ने कुरा आइरहेछ, नेपाली साह्रै सजिलो भयो भन्ने कुरा आयो। हामी पनि वेट गरिरहेछौँ। यो कोर्स फुल लाग्न पाएन होइन। जस्तो हामीले यो गए वर्ष जति कुरा गरे पनि हामी अनलाइनमै मात्रै केन्द्रित भएकै हो, फेस टु फेस कोर्स जानै पाएको छैन। 1 वर्ष फुल फेस टु फेस कोर्स गएपछि अनि चाहिँ नि फिडब्याक पनि आउला होइन। त्यो भयो भने गर्न सकिन्छ कि भन्ने छ। अब फेरि हजुरहरूले एउटा कुरो चाहिँ के गर्न फिडब्याक दियो गर्दैन भन्ने, दिएर हेरौँ भन्ने चाहिँ मेरो कुरो छ। जस्तो मैले यसपालि के गरेँ भने कक्षा 11 को किताब सच्याउने कुनै पनि कार्यक्रम थिएन। त्यो बापत कुनै पनि पैसा खर्च गर्न पाइने अवस्था थिएन। बिचमा कुरो के आयो भने यहाँ मिस्टेक छ, यहाँ मिस्टेक छ, यो स्पेलिङ गएको छ, यो बिग्रेको छ, यो टेक्स्ट गाह्रो छ भन्ने कुरा आयो। यो टेक्स्ट गाह्रो छ, लामो छ चाहिँ 1 वर्ष वेट गरौँ, फुल फ्लेजमा जान दिउँ, फेस टु फेसै अनि चेन्ज गरौँला। स्पेलिङ त अहिले सकिन्छ भनेर मैले आफैले बसेर आफैले त्यो सफ्टवेयरमा काम गरेर स्पेलिङ सच्याएँ। त्यस्तो टेक्निकल्ली नै भएको तुरुन्त सचिने एरर छ भने पठाउँ, अथवा लामो समय लाग्ने एरर छ भने पनि रिटर्न रूपमा पठाउँ। त्यसलाई कसै न कसैले रेस्पोन्ड गर्छन् जस्तो लाग्छ। मैले अङ्ग्रेजीको चाहिँ सकेसम्म गर्छु भनेपछि अरूले चाहिँ गर्दैनन् भन्ने त होइन, सबैले गर्छन्। आउन दिउँ न, हजुरहरूले फिडब्याक दिनुभयो भने त्यो अनुसार पक्कै चेन्ज हुन्छ। धन्यवाद सर। अनि यहाँ एउटा छोटो प्रश्न सर, एक शब्दमै, एजुकेसन सब्जेक्ट पढ्नेले टिचिङ प्र्याक्टिस गर्नु परेन भन्ने क्वेसन छ। त्यसको प्र्याक्टिकल त्यो विषयको करिकुलम हेर्नुभयो भने त्यो विषयमा के सजेस्ट गरेको छ प्र्याक्टिकल वर्क त्यो गर्नु पर्यो सर। अनि यहाँ अर्को यो 1-3 को एकीकृतको लिङ्क हाम्रो पेजमा सेयर भएको छ, यो कुराहरू यहाँ राख्नु पर्दैन। अनि यो दीपक तामाङ सरको क्लास 11 को जावा र यो CHA को चेन्ज भएको हो भन्नु भएको छ, के भन्नु खोज्नु भएको? त्यो चाहिँ CHA भनेको के भन्नुभएको रहेछ होइन? दीपक तामाङ सरले चाहिँ क्वेसन गर्नु भएको छ, अलिक प्रश्न त्यो अब सरले टेक्निकली सोधेको कुरा हो भने अहिले लेटेस्ट करिकुलम जुन वेबसाइटमा छ त्यो डाउनलोड गरेर हेरौँ, त्यसमा जे छ त्यही हो। चेन्ज भएर आएको छ भने त्यो चेन्ज हो, होइन भने होइन, त्यसरी भनौँ। भनेको मैले फेरि यहाँ हरेक दिन चेन्ज भएको छ भन्न खोजेको होइन है। त्यो विषयहरू जस्तो जुन दिन गणित र सामाजिकको निर्णय भयो नि, मैले यहाँ सबैलाई भने जुन दिन सामाजिक र गणितको निर्णय भयो त्यसलाई चेन्ज गर्ने बेला बाँकी अरूमा पनि थोरै थोरै देखिएका कुराहरू चेन्ज भएको छ। फेरि दुनियाँ चेन्ज गरेर राखेका छन् भन्ने चाहिँ होइन, मैले थोरै अपडेटहरू छ भने त्यही मेलोमा अपडेट गर्ने भनेर राखेको छ। मैले त्यही भने उहाँले त्यही अहिले भएको लेटेस्ट करिकुलम डाउनलोड गर्दाखेरि उहाँले पहिलाको भन्दा जे चेन्ज देख्नुहुन्छ चेन्ज रहेछ भने त्यही हो। अनि यो पल्ट गणितको फेरि रिभाइज हुँदैछ भन्ने कुरो सुन्नमा आयो नि सर, के हो? हुँदै छैन अहिले तत्काल चाहिँ। भएको चाहिँ के हो भने गणित विषय अनिवार्यमा आएपछि टेक्स्ट बुक चाहिँ CDC को पनि एउटा टेक्स्ट बुक हुनुपर्छ भन्ने हिसाबले टेक्स्ट बुक राइटिङको काम चाहिँ भएको हो सर। अनि यहाँ सामाजिक तथा जीवनोपयोगी शिक्षा विषयलाई 45 मिनटको कति पिरियड पढाउने भन्ने कुरा छ होइन? त्यो त मैले अघि भने हजुरहरूलाई, त्यसो क्रेडिट कति छ होइन? 5 कति छ? 4 छ? 5 छ सर। हो त्यो सामाजिक तथा जीवनोपयोगी शिक्षा 5 छ टोटलमा होइन सर? त्यो अब 45 मिनट अथवा कति पढाउनुहुन्छ? हप्तामा 5 घन्टा पढाउने, त्यो मिलाएर हप्तामा 5 घन्टा समय बाँड्नु पर्यो। हजुर।
अब 40 मिनट हो भने त्यही हिसाबले डिभिजन गर्नु पर्यो होइन। 1 आवरको क्लास गर्ने हो भने चाहिँ टक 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 मिल्ने भयो, कुनै हिसाबै गर्नु परेन, जति घन्टा भनेको छ त्यति पिरियड पढाउँदा भइहाल्यो। अब त्यो 40-45 को बनाउँदाखेरि चाहिँ त्यो टाइम क्याल्कुलेसन गर्नुपर्छ। हजुर हुन्छ सर, म एउटा कुरा राख्छु, यहाँ साथीहरूले व्यक्तिगत रूपमा पनि जिज्ञासा राख्नु भएको छ। हाम्रो एसटिएफटी नेपालकै हाम्रो प्राविधिक समितिको साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ग्रेड सिटहरू बनाउने, ग्रेड लेजरहरू बनाउने त्यो काम गरिराख्नु भएको छ। हजुर त्यो सम्बन्धमा अब यो नयाँ अब अघिल्लो वर्ष त एउटा फर्मेट आएको थियो होइन, राष्ट्रिय परीक्षा बोर्डबाट अथवा पाठ्यक्रम विकास केन्द्रबाट त्यो फर्मेट अनुसार साथीहरूले बनाउनु भयो र त्यही फर्मेटमा अब हामीले पनि युज गऱ्यौँ त्यही। अब अहिलेको यो सन्दर्भमा अब क्रेडिट आवर लगायतको कुराहरू छ, यो ग्रेड सिट कसरी बनाउन सकिन्छ, त्यसको नमुना आउँछ कि आउँदैन भन्ने कुराहरू साथीहरूले उठाउनु भएको छ। म यस सम्बन्धमा हाम्रो पुण्य ढुङ्गाना सर अथवा केशव कणेल सरलाई स्पष्ट राखिदिनुको लागि अनुरोध गर्दछु सर। पुण्य ढुङ्गाना सर अथवा केशव कणेल सर। हुन्छ सर, सम्पूर्ण सरमेमहरुमा नमस्कार। विशेष गरेर यो कक्षा 11 को अहिलेको यो बदलिदो जुन पाठ्यक्रम छ, नयाँ पाठ्यक्रम, यसको मूल्याङ्कन जुनका साधनहरूको बारेमा अलिकति अन्योलता नै देखिएको छ अहिलेसम्म पनि। गत साल चाहिँ त्यो पुरानो पाठ्यक्रमको ठ्याक्क फर्मेट आएको थियो, त्यही फर्मेट अनुसार हामीले निर्माण गर्यौँ र धेरै विद्यालयहरूले जहाँसम्म लाग्छ हामीलाई अत्यन्तै धेरै विद्यालयहरूले हाम्रो साधन प्रयोग गरेको अवस्था रह्यो। तर यसपालि अहिलेसम्म पनि त्यस्तो कुनै स्पष्ट फर्मेट नभेटिएको हुँदा ती सामग्रीहरू निर्माण गर्ने कुरा विद्यालयले नै गर्नुपर्ने हो अथवा पाठ्यक्रम विकास केन्द्रले अथवा सम्बन्धित निकायले नै त्यस्तो कुनै सफ्टवेयरहरू उपलब्ध गराउने हो। त्यस विषयमा अलिकति सरसँग चाहिँ बुझ्नुपर्ने अवस्था रहेको हो। त्यही कुरा हो सर, मुख्य चाहिँ मैले हजुरको कुरा बुझेँ। पोहोर साल चाहिँ पुरानो कोर्स अनुसार पुरानो कोर्स चलेको थियो, त्यो जे फर्मेट आयो त्यही फर्मेट मिलिहाल्यो। लास्ट इयर पठाएको फर्मेटले त यसपालि यो कोर्सको फिचर त समेटिँदैन, त्यो के हो भन्नुभएको छ। मैले यसमा चाहिँ त्यो कक्षा 11 को परीक्षा विद्यालयले गर्ने भन्नेसम्महरूले नोटिस पाइहाल्नु भयो होइन। मैले पनि सुनेको त्यति हो। हामी कहाँ सफ्टवेयर डेभलपमेन्ट अथवा यसको कुनै काम भएको छैन होइन। म चाहिँ भोलि के गर्न सक्छु भने हाम्रो सूचना अधिकारी सर गणेश भट्टराई सर, जो अस्ति यहाँ पनि आउनु भएको थियो, म उहाँसँग कुरा गर्छु अनि उहाँलाई यस्तो कुरो छ भन्छु होइन। अनि उहाँबाट अरूहरूलाई अथवा बस्याल सरलाई हामी कसै न कसैलाई यस्तो भारै छ भनेर हामी यो नेटवर्कको कोही मान्छेलाई हामीले समाउन पायौँ भने त उहाँ मार्फत पुग्छ भन्ने नै छ। अनि बिचमा अरूहरूको यस्तो कार्यक्रम भइरहँदा कुनै दिन डेभलप भयो त्यो आइसकेको अथवा आइसकेपछि त सजिलो हुन्छ सर। मैले यसमा यति भने सर। यहाँ अनि अर्को चाहिँ यो धेरै कुराहरू त सरले दिनुभएको। अब यो धेरै सुझावको रूपमा आएका छन् है सर। अब छनौट र स्तरणहरू ठिक नभएको छ कतिपय पाठ्य पुस्तकहरू, अनि शिक्षक निर्देशिकाहरूका बारेमा चाहिँ के भइरहेको छ, पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि आएको छ सर। अनि कम्प्युटर विषय रङ्गिन किन आएन, अनि त्यस्तै गरी गएर कक्षा 11 मा 4 स्कुलले फर्म भर्न लगायो तर विद्यार्थीले पढ्न चाहेन भने के गर्ने होला पछि 12 मा, यस्ता क्वेसन आएका छन् सर अहिलेसम्म। ओके, मैले अब पहिला टेक्स्ट बुकको कुरा गरेँ है सर। टेक्स्ट बुकको कुरा चाहिँ के हो भने कम्पलसरी विषयहरू जो मानिएका छन् तिनीहरूको टेक्स्ट बुक सिडिसीले एउटा प्रति तयार पार्छ र त्यो जनक शिक्षा जान्छ, जनक शिक्षाले पब्लिस गरेर दिन्छ, कुरा सकियो। भनेको कम्पलसरीको हकमा अहिलेसम्म भएको कुरा है सर। फेरि नेक्स्ट इयर चाहिँ ऐच्छिकको पनि आउने निर्णय भयो भने त्यो निर्णय अहिलेसम्म भएको छैन भनेर मैले आन्सर दिइरहन्छु है। त्यो जुन विषयहरूलाई कम्पलसरी मानिएको छ तिनीहरूको टेक्स्ट बुक आउँछ। अब अहिले म्याथमा सिडिसीको टेक्स्ट बुक बजारमा छैन, किनभने पोहोर सुरुमा म्याथमेटिक्स कम्पलसरीको वर्गमै थिएन, बिचमा आएर पर्यो, कार्यक्रम कार्यान्वयन भएर गइसकेको थियो। अनि सिडिसीमा अब त्यो भ्याएन अथवा कार्यक्रम थिएन भन्नु पर्यो होइन। कार्यक्रम थिएन नै हो,
किनभने त्यसलाई कम्पलसरी मानिएकै थिएन, 3 विषयको मात्रै किताब लेख्ने भन्ने थियो। अहिले पनि भइरहेको के हो भने 12 को 3 वटा विषयको मात्रै सिडिसीले पब्लिस गर्छ। अब यहाँ हजुरहरूले के बुझ्नु पर्यो भने बजारमा आउने सबै पाठ्यपुस्तक भनिएका किताबहरू सिडिसी पब्लिस्ड होइनन्, सिडिसी एप्रुभड हुन्। अब त्यसलाई के गर्नु पर्यो भने अप्सनल विषयहरूको हकमा हजुरहरूले बजारमा जुन किताब पाठ्यपुस्तक भनेर देख्नुहुन्छ त्यो पाठ्यक्रम विकास केन्द्रले सूचीकृत गरिएका किताब हुन्। अब सूचीकृत भन्ने हिसाबमा चाहिँ अब यसलाई फेरि कसरी बुझ्नु पर्यो भने त्यहाँ एउटा सेक्सन छ, त्यो अफेयर हेर्ने एउटा सेक्सन छ, त्यहाँ 3 वटा किताब पब्लिसरले सबमिट गर्छ। त्यो 3 वटा किताब 3 जना विज्ञलाई परीक्षण गर्न दिइन्छ। अब यो विज्ञ भन्ने फ्रेजलाई पनि डिफाइन गरौँ, युनिभर्सिटी टिचर, स्कुल टिचर। अब यहाँ काठमाडौँमा मात्रै हुने भएले काठमाडौँकोले मात्रै अवसर पाउँछ, सिम्पल कुरा छ त्यसमा। अब बाहिरकोले किन पाएन भन्ने कुरा हजुरको जायज हुँदै पनि मैले त्यसमा यहीँको अब लिनै उहाँहरू आउनुहुन्छ, सम्पर्क नै उहाँहरूलाई गर्नुहुन्छ। अब फेरि त्यसमा के हो भने सिडिसी को जस्तो म अङ्ग्रेजीको भएँ भने सबै अङ्ग्रेजीको किताबको इभ्यालुएसनमा म संलग्न हुनुपर्छ भन्ने रुल छैन र म भएको पनि छैन, यति भने। अनि त्यो पाठ्यपुस्तकहरू भनेको हुन त सिडिसी पब्लिस्ड बुकहरूको पनि हजुरहरूले यहाँ कमेन्ट गर्नुभयो ती चाहिँ गतिला छन्, बाँकी बजारले बिगारो भन्ने मेरो कुरो होइन। सिडिसी का किताबहरूमा कम्तीमा सजिलो भयो नि, टास्क अप्ठ्यारो भयो नि, टास्क मिले पनि त्यसको अर्डर नमिले पनि केही न केही गरेर त्यो पाठ्यक्रमलाई जबरजस्ती भएर पनि सम्बोधन गर्ने प्रयास गरिएको हुन्छ। त्यो टेक्स्ट बुक बोक्यो भने त्यसले काम काट्छ, लगभग 1-2 वटा टास्कहरू तपाईँले खोज्नु पर्ला। अरू बजारमा प्राइभेटले लेखेका किताबहरू चाहिँ सबै युनिट नसमेटे पनि, सबै टास्क नसमेटे पनि, 1-2 च्याप्टर छोडे पनि तिनीहरूले स्वीकृत पाएको छ। तिनीहरू बजारमा गयो। अब सरले फिजिक्सका किताब 5 वटा देख्नुभयो भने बजारमा अहिले विद्यार्थीलाई यही किन भनेर नलगाएर आफू हेर्नुहोस् योले मध्ये कुन चाहिँले बढी समेट्छ र कुन चाहिँ विद्यार्थीलाई फिट्छ। किनभने हामी त विद्यार्थीलाई मल्टिपल टेक्स्ट बुक अथवा ती किताबहरू सबै किन त भन्न सक्दैनौँ, भन्न पनि मिलेन, किनभने त्यो किसिमको एक हैसियत छैन। अनि त्यो विद्यार्थीले 5 वटा एउटै विषयको, उसले त एउटा विषय एउटा किताब भन्ला हैन, त्यो बानी हुन्छ। त्यो भएर यो ऐच्छिक विषयका पाठ्यपुस्तक चाहिँ प्राइभेट पब्लिकेसनबाट आएका हुन्, पाठ्यक्रमबाट स्वीकृत मात्रै भएका हुन्। त्यही भएर हजुरहरूले बजारमा जति आफूले पढाउने विषय जुन जुन किताब देख्नुहुन्छ सबै हेर्ने, तिनीहरूको स्याम्पलिङ गरिसकेपछि दिस फिट्स मोस्ट, यसले चाहिँ बढी फिट खान्छ है मेरो विद्यार्थीलाई भनेपछि त्यसलाई गर्नुभयो भने हुन्छ। पाठ्यपुस्तक त्यो कलर सलर भन्नुभएको थियो, त्यो कलर भएको वा नभएको सिडिसीले पब्लिस गरेको होइन, त्यो के कम्प्युटर के भन्नुभएको थियो। मैले पाठ्यपुस्तकको विषयमा यही भने सर। हजुर। अनि यो कुनै सिडिसीले टिचर्स म्यानुअल व्यवस्थापन गरेको छ कि छैन, सपोर्टिङ मटेरियल्स नहुँदा पढाउन अलि गाह्रो भएको छ सर, त्यसका लागि केही उपाय छन् कि भन्ने क्वेसन आएको छ। यो चाहिँ मैले छुटाएँ है भन्न, सिडिसीले यसको टिचर्स गाइडहरू बनाएको छैन र यो वर्षको कार्यक्रममा पनि टिचर्स गाइड बनाउने भन्ने कार्यक्रम छैन। भनेपछि यो वर्ष पनि बन्दैन भन्नुको मतलब सम्भवतः 11-12 को कुनै टिचर्स गाइड आउँदैन हैन। अब आउँदैन भन्दाखेरि अब त्यसमा चाहिँ अब त्यसको विभिन्न व्याख्या छन्, त्यसलाई लामो व्याख्या नगरौँ। हजुरहरूले अब खोजेर आफैले गर्नु पर्यो भन्नु के त्यति। अनि कक्षा 12 का किताबहरू कहिलेसम्म आउलान् र म्याथको बुक आउँछ कि आउँदैन 11-12 को भन्ने क्वेसन छ सर। ओके, 3 वटा विषय सामाजिक, नेपाली, अङ्ग्रेजी हैन, यो 3 वटा विषयहरू चाहिँ ड्राफ्ट आएको छ, किताबको ड्राफ्ट आएर त्यसलाई डिजाइनिङ चलिरहेछ भनेपछि साउनको एन्डसम्ममा मार्केटमा जान्छ। त्यो 3 वटा किताब चाहिँ, म्याथको किताब चाहिँ 11-12 प्यारलली लेखिरहेको छ भने लेखिँदैछ हैन विज्ञहरूबाट। त्यो हुनाले त्यसले चाहिँ अलि टाइम लिन्छ होला सायद, किनभने 12 को पहिल्यैदेखि प्लान थिएन। अरू विषयको चाहिँ पहिल्यैदेखि प्लान थियो, त्यही बेलादेखि टास्क फोर्स गठन गरेर काम भएको हो। अनि यही बिचमा मैले हजुरहरूलाई जानकारी पनि हुन्छ, मैले के कुरा राखेँ भने नि, हाम्रो सिडिसी को टेक्स्ट बुक राइटिङको 2टा तरिका हुन्छ। एउटा नोटिस बजारमा पठाउने, उहाँहरूले 5 वटा स्याम्पल लेसनहरू बुझाउँछ अथवा त्यो नोटिसमा भनिएको हुन्छ क्वालिफाइड भनेको एलिजिबल भनौँ न, यो पुगेको मान्छेले सबमिट गर्न सकिने भने हुन्छ। अनि उहाँहरूले स्याम्पल लेसन बुझाउनुहुन्छ सिडिसीमा, त्यो
सम्पादन शाखा भन्नेले कोअर्डिनेट गर्छ, हालमा गणेश सरले काम गर्ने शाखाले कोअर्डिनेट गर्छ। अनि उहाँहरूले युनिभर्सिटीको मान्छेहरूलाई झिकाएर त्यो लेसन असेस गर्नुहुन्छ। निर्धारित मापदण्ड छ, त्यो मापदण्ड अनुसार जसले बढी स्कोर गर्यो उहाँले अवार्ड पाउनुहुन्छ। त्यो एक तरिकाको किताब लेखाइ छ। कक्षा 11 को त्यसरी भएको हो। अब कक्षा 6 को त्यसै गरी भएको हो हैन। अनि अहिले लेखिएका किताबहरू जुन छन् हामीले 4 को 7 को र 12 को गरिरहेछौँ। यो चाहिँ फेरि सोझै विज्ञहरूलाई अप्रोच गरिएर लेखिएको हो। हामीले हजुरले किताब लेख्ने कामको कोअर्डिनेट गरिदिनु पर्यो अथवा लेखिदिनु पर्यो भनेर मान्छे इन्भाइट गरेर गरेको हो। यो दुईटा प्रिन्सिपलको आधारमा हुन्छ। त्यसलाई पनि मैले क्लियर गरेँ। सिडिसीमा काम गर्ने मान्छेले पनि लेख्छ, तर उसले मात्रै लेख्दैन। युनिभर्सिटीको हाम्रो प्रोफेसर साहबहरूले नै लिड गर्ने हो। धेरै विषयमा, सबै विषयमा लिडिङ चाहिँ प्रोफेसर साहबकै भनौँ, युनिभर्सिटी टिचर, युनिभर्सिटीको प्रोफेसर नै हुनुहुन्छ है। मैले त्यो टेक्स्ट बुक राइटिङको प्रोसेस पनि हजुरहरूलाई अलिक क्लियर होस् भनेर मात्रै भनेको। त्यहाँ बस्ने जस्तो मैले अङ्ग्रेजीको 11 को किताब स्वाट्टै मैले लेख्ने भन्ने हुँदैन। मैले यो हालम अथवा यो हटाम भन्ने हिसाबले पनि त्यहाँ एउटा अग्रिमेन्ट नगरिकन हुँदैन। त्यो प्रक्रिया नै सहिलो भयो भने हजुरहरू पनि कोही किताब लेख्न इन्ट्रेस्टेड मान्छे हो भने हाम्रोमा त्यो सिभी ड्रप गरिराख्नु भयो भने त्यो पनि हुन्छ। नोटिस इन्भाइट हुँदाखेरि नोटिसको इन्भिटेसनमा अप्लाई गर्न पनि मिल्छ। त्यो पनि भने मैले। हजुर सर। हस्। अनि यहाँ लक्ष्मण आचार्य सर, यस कार्यक्रमको रेकर्ड भिडियो सर हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपाल भन्ने पेजमा जानु होला, त्यहाँ हालिसकेको छु मैले। हाम्रो गणेश सरले, हर्क बोरा सरले पनि हालिसक्नु भएको छ। अनि यो एउटा अर्को क्वेसन छोटोमा 11-12 मा अकाउन्ट र पपुलेसन पढ्यो भने ब्याचलरमा म्यानेजमेन्ट र एजुकेसन पढ्न मिल्छ कि मिल्दैन सर भन्ने कुरा गर्नु भएको छ। अब त्यो चाहिँ कस्तो भयो भने नि सर, मैले अघि भने नि त्यो सायद अगाडिको आन्सर पनि सरले सुनिरहनु, त्यो क्वेसन सोध्ने सरले सरस्वती म्याडम कसले हो सुनिरहनु भयो होला। मैले के भने अब एलिजिबिलिटी क्राइटेरिया त यो अनुसार सेट गर्नु पर्यो युनिभर्सिटीले, त्यति हो यसमा त। अब अगाडिको एलिजिबिलिटी क्राइटेरिया त अहिले म्याच नहुन पनि सक्छ नि हैन। अब युनिभर्सिटीमा एडमिसन पाइन्छ अथवा पाइँदैन भन्न सिडिसीले अथवा हजुरहरूले नै पनि त अब त्यो कोर्सको स्ट्रक्चर हेर्दैमा त मिलेन नि। हजुर। हस्। अनि यहाँ बिना सिंह म्यामले एउटा अलि महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। इन एकाउन्टेन्सी अफ क्लास 11 बजेट हेड नम्बर हैज बीन चेन्ज्ड, सो इन सच अ केस we can go through new or old budget head in class 10 भन्नु भएको छ। भनेको 11 मा चाहिँ चेन्ज भएको छ, 10 मा चाहिँ के गर्ने भन्ने हो। 10 मा अब पुरानो, 10 मा पुरानो छ, 11 मा चेन्ज भएको छ। अब कसरी भन्न खोज्नु भयो होला नि। ए ओके। 11 मा मतलब नयाँ 11 मा आयो, 10 मा चाहिँ के गर्ने भन्ने कुरा हैन। हजुर। ठ्याक्कै टेक्निकल्ली त मैले अकाउन्टमा यही चाहिँ बजेट हेड चेन्ज भयो जानुस् भन्न त मिलेन हैन। अब यो चाहिँ अब त्यो एकाउन्टमा टेक्निकल्ली के भन्छ, पछि क्वेसन आउँदाखेरि, पछि कुनै फारमहरू डेभलप गरेर भर्नु पर्दाखेरि नयाँ बजेट हेड राखेर पनि मिल्ने भएपछि त मिल्ला नि सर। कुनै त टेक्स्ट बुकमा भएका पुराना इन्फर्मेसनै एक्जाममा लेख्नुपर्छ भन्ने त छैन नि त, नयाँ लेख्नु मिल्छ नि, त्यो मिल्ला सर। हजुर। यस्तै समस्या अगाडि चाहिँ हाम्रो जस्तो नेपाली भाषामा केही शब्दहरूको चेन्ज गर्यो। 10 क्लासमा परिवर्तन हुँदा 9 मा पुराना थिए, 8 मा पुराना थिए। अनि हामीले त्यस्तै गरी सोद्धा अब 10 मा परिवर्तन भएर जे आएको छ त्यहाँ भए पनि त्यही 10 अनुसार तपाईले सिकाउने अभ्यास गर्नुपर्छ भन्ने जवाफ पाएको थिएँ। सम्भवतः अब हामीले 11 मा गएर नयाँ पढ्न पर्ने भएपछि अब 10 मा पनि त्यही गर्नुले उपयुक्त होला जस्तो लाग्यो। त्यसबारेमा अझै आधिकारिक रूपमा चाहिँ सोध्न सकिन्छ। अब कम्पलसरी म्याथमेटिक्स पढेकोले एक्स्ट्रा म्याथ पढ्न पाउने कि नपाउने भन्ने क्वेसन छ सर अर्को। त्यही कोड नम्बर भएको म्याथ चाहिँ पढ्न नपाउने भनेको 401 मा छ हैन उता सर। 401 नम्बर कोड भएको म्याथ पढ्न पाइँदैन हैन सर। त्यो त अस्ति मैले एनईबी को पनि एउटा नोटिस देखाएको थिएँ, यसरी फर्म भरेर आएको, यो चाहिँ अस्वीकार्य हुन्छ भनेर हैन। अनि आन्तरिकमा नम्बर दिने अधिकार त विषय शिक्षककै हो नि भन्ने कुरा आछ। पर्फेक्टली हो, त्यो त अर्कोको कुरै भएन। अनि कुनै विषयका स्पेसिफिक ग्रेडहरू निकालिएको छ कि भन्ने कुरा आछ। विशिष्टीकरण तालिका। हजुर सर। विशिष्टीकरण तालिका भेटिएन सर भन्ने कुरा आएको छ सर। ए ओके। त्यो विशिष्टीकरण तालिका हाम्रो वेबसाइट पेजमा छ हैन सर। अलिक अप्ठ्यारो पनि
जस्तो भन्नुहुन्छ उहाँ, मतलब धेरैले हाम्रो वेबसाइटमा चाहिँ खोज्नै अप्ठ्यारो भन्नुहुन्छ, अरूले भेट्नु भएको छ सर? मैले भेटेको छैन सर। यहाँ अरू कुनै सरहरूले भेट्नु भएको छ भने भन्नु होला। कसैले भेट्नु भएको छ भने लिङ्क दिँदा भइहाल्यो उहाँहरूको नेटवर्कमा होइन। भेट्नु भएको छैन भने म हजुरहरूलाई अथवा तपाईँलाई म डाउनलोड गरेर सबै बने जति पठाइदिन्छु। अनि हजुरलाई पठाएपछि त हजुरहरूको नेटवर्कमा त त्यो पेज छ के छ त्यहाँबाट गइहाल्छ। त्यसमा म हेल्प गर्न सक्छु सर। हस् हुन्छ, त्यस्तो लिङ्क भयो भने मलाई पठाउनु भयो भने मैले हाम्रो ग्रुपमा राखिदिन्छु सर। ठिक छ। अनि यहाँ एउटा सुझाव जस्तो भनौँ, कम्प्युटर इन्जिनियरिङमा क्लास 9-10मा चाहिँ कम्प्युटर सब्जेक्ट 6-6वटा छन्। बट क्लास 11-12 को कम्प्युटर इन्जिनियरिङ सब्जेक्ट 2वटा मात्र छन्। सानो क्लासमा धेरै कम्प्युटर सब्जेक्ट भए तर ठुलो क्लासमा कम्ती सब्जेक्ट भयो सर भन्ने कुरा भएको छ। उहाँले त्यो सुझाव भयो। विषयगत स्ट्रक्चरको कुरा गर्नुभएको। हजुर सर। हजुर। कक्षा 12 को कक्षा सञ्चालन हुने बेला भयो तर पाठ्य पुस्तक छापिएको छैन, गुनासो छ सर। ओके, साउन लास्टतिर आउँछ भने मैले सर। हजुर। अब यो 50 मार्क्स टु सपोर्ट रिसर्च अनि उड जस्तो सोशल स्टडिज परिमार्जन कहिले हुन्छ भन्ने कुरा भएको छ। के भन्न खोज्नु भएको? त्यो चाहिँ अब परिमार्जनको कुरा हो नि त। मैले अघि भने जस्तै अब कुनै एउटा अथेन्टिसिटी त्यसले गेन गर्नुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने अथेन्टिसिटी गेन गरेपछि परिमार्जन हुन्छ। मैले अघि पनि हजुरलाई भने कतिपय कुराहरू बाहिर मार्केटमा हल्ला भइरहेको छ अनि त्यो सम्बन्धित ठाउँमा चाहिँ कुनै पनि तरिकाले पुग्दैन होइन। जस्तो मैले भने नि अब होइन त्यहाँ पठाएर नि कसैले गर्ने होइन, यो देश यस्तै हो भन्ने तरिकाले भन्दा नि फर्मल्ली दिइयो भने, जस्तो अरूहरूले एसटिएफटी को तर्फबाट यो चाहिँ हाम्रो चाहिँ सुझाव हो भनेर फर्मल्ली दिनुभयो भने त अनि हामी त्यसलाई फ्लोरमा पुट गर्छौँ अनि जब परिमार्जन हुने बेला हुन्छ यहाँबाट यस्तो छ भन्ने पनि हुन्छ। त्यसले काम गर्ला। अझै पनि थोरै सिस्टमले काम गरिरहेछ हाम्रोमा, त्यही भएर देश चलिरहेछ यतिको भए पनि भन्ने हिसाबले लिनु पर्यो। अरूहरूको त्यस्तो सुझावहरू छ भने पठाउनु पर्यो। इमिडिएटली आज पठाएको सुझाव अब पर्सि आउने किताबमै हुन्छ भन्ने त भएन। त्यो अरूहरूले प्रक्रिया बुझिहाल्नुहुन्छ। नेक्स्ट एडिसनमा नेक्स्ट टाइम आइहाल्छ। सर मेरो सानो जिज्ञासा सर, अब यहाँ सुझावको रूपमा आएका लगभग प्रश्नहरूलाई मैले समेटेको जस्तो लागेको छ। अब भूपति सर मेरो सानो जिज्ञासा थियो, राख्न मिल्छ कि? ल मिल्छ सर, भन्नु त। सर नमस्कार। मेरो जिज्ञासामै प्रवेश गरे म। यो विषय विज्ञको रूपमा करिकुलम डेभलपमेन्ट सेन्टरले सधैँ जसो एउटा सूचना निकालेको हुन्छ र त्यो सूचनामा इमेल एड्रेस पनि दिएको हुन्छ र तपाईका डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू त्यहाँ इमेल गर्न सक्नुहुन्छ भनेर दिन्छ। तर त्यो इमेल चाहिँ ब्लक गरिन्छ, त्यहाँ कुनै पनि रिसिभ हुँदैन। अरू साथीहरू मार्फत पठाइयो र सिडिसीमै डकुमेन्ट पुग्यो भने चाहिँ विज्ञको रूपमा आउन सक्छ। तर इमेल मार्फतै चाहिँ मोफसलमा भ्याली बाहिर, काठमाडौँ भ्याली बाहिरका साथीहरूको लागि त्यो अवसरबाट वञ्चित गरिन्छ, किन होला सर? हजुरले भनेको चाहिँ त्यही आइएनएफओ वाला होइन सर? इन्फो एकदम हो सर। मैले सर अब हजुरलाई म मेरै एक्जाम्पल दिन सक्छु। पहिलो वर्ष नरहरि आचार्य भन्ने साथी जुन 8 क्लासको 9 क्लासको बुक राइटर हुनुहुन्छ, उहाँ मेरो साथी हुनु। उहाँ मार्फत मैले डकुमेन्ट पठाएँ। पहिलो वर्ष जो पठाएको वर्ष मेरो विज्ञ लिस्टमा नाम सूचीकृत भयो। दोस्रो वर्ष इमेलबाट पठाएँ, इमेलै गर्न म फेरि अनविज्ञ भएँ। पहिलो वर्ष विज्ञ, दोस्रो वर्ष अनविज्ञ त नहुनु पर्ने होला। खास किन यसरी ब्लक गरिन्छ मोफसलका टिचरहरूलाई? त्यो चाहिँ अब मोफसलको भनेर ब्लक गरेको चाहिँ होइन। एकदमै अनेस्टली भन्दाखेरि त्यो इमेल चलाउने मान्छेले इमेल रेस्पोन्ड नगरेको, सिम्पल। यो चाहिँ त्यही हो सर। अब सिस्टमले काम गरेन, त्यही भन्नु पर्यो। हस् वासुदेव सर, यहाँ केही ह्यान्ड रेज भएको छ। वासुदेव सर, तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ल उहाँको एछि चौथोबाट रेजिस्ट्रेसन फर्म भराइयो, विद्यार्थीले राम्रोसँग पढ्न पनि पाएनन्, टाइम त्यो भएन। अब फेरि जाँचै दिएन भने के गर्ने? अब मानौ जस्तै 12 को पनि आउला, 11 को पनि त्यस्तै भयो। अब त्यो के होला? त्यो 11 र 12 त्यो फेरि जाँचै दिएन भने के गर्ने? म सरलाई रोकिहालेँ। त्यो ऐच्छिक चौथो भनेकोहरूले एक्स्ट्राको रूपमा हो कि 3वटा अप्सनल भित्रै हो? अनम्युट गरेर बोल्नु त सर। त्यो एक्स्ट्राको रूपमा हो सर, त्यो एक्स्ट्राको रूपमा हो। ग्रुप ऐच्छिक 1बाट 2बाट 3बाट सबै भरियो अनि एउटा एक्स्ट्राको रूपमा चौथोबाट भरेको हो।
इट डजन्ट म्याटर। हजुर केही म्याटर गर्दैन, केही म्याटर गर्दैन सर त्यसले। अब भनेपछि उसले विद्यार्थीले जहाँ दिएन परीक्षा फर्म 12 मा भर्दाखेरि भरेन भने केही फरक पर्दैन नि सर। उसको CGPA रोकिँदैन, उसको सर्टिफाई हुन्छ, अरू 3टा विषयले हुन्छ सर्टिफाई। हजुर ए त्यही बुझ्न खोजेको मैले, त्यही किन दुई चार। हस् थ्यांक यू। अब निराजन उप्रेती सर अनम्युट गरेर बोल्नु होला। सर नमस्कार। हजुर नमस्कार सर। मेरो प्रश्न चाहिँ सर त्यो हामीले इन्टर्नल र एक्सटर्नल इभ्यालुएसन भनेको छ नि सर, त्यसलाई हामीले ग्रेड सिट दिँदाखेरिमा जस्तै इन्टर्नलमा A+ अनि एक्सटर्नलमा A अनि फाइनल गरेर गर्ने कि त्यसलाई पुरै जोडेरै 100 बनाएर 100 मा 90 गरायो भने A+ B त्यसरी गर्ने भने एउटा प्रश्न यो सर है। अनि अर्को चाहिँ मेरो प्रश्न चाहिँ जस्तै हामीले पोहोर साल 2077 सालमा त्यो कक्षा 11 को हाम्रो कार्यविधि आएको थियो नि सर। हजुर सर। हो त्यसमा चाहिँ अर्को वर्षबाट नयाँ वर्षबाट यो लागू हुन्छ भनेर दिएको एउटा फर्मेट छ। त्यसमा चाहिँ के भनेको छ भने 3वटा इन्टर्नल टर्मिनल टेस्ट हुन्छ अनि लास्टमा फाइनल टेस्ट हुन्छ भनेको छ। अनि फेरि त्यो टर्मिनल टेस्टहरू 3टा हुन्छ, त्यसमा फेरि प्रत्येकमा फलाना यति फर्स्ट टर्ममा यति नम्बर, सेकेन्ड टर्ममा यति नम्बर, थर्ड टर्ममा यति नम्बर, फोर्थ टर्ममा यति नम्बर भनेर दिएको छ। त्यो पोहोर भएको कार्यविधिले चाहिँ नयाँ वर्षबाट सुरु हुन्छ, अर्को सालबाट नयाँ पाठ्यक्रम लागू भएपछि भनेर पाठ्यक्रम लागू भएपछि लागू हुने भनेर आएको छ एनइबीको। त्यसमा चाहिँ अनि त्यो 4वटा टेस्ट भन्यो त्यसबाट। अनि त्यसले फेरि अहिले हामीले पाठ्यक्रमले चाहिँ फेरि फर्स्ट टर्म सेकेन्ड टर्मको मार्क्सलाई चाहिँ इन्टर्नलसँग मात्रै जोडेको छ। फाइनलमा 75 को हुने, त्यो 75 हुने भनेको छ। तर त्यसले चाहिँ फर्स्ट टर्ममा यति, सेकेन्ड टर्ममा यति, थर्ड टर्ममा यति अनि फाइनलमा यति भनेको छ। त्यसको मैले बुझेँ सरको क्वेसन, मैले ट्याक्कै बुझिहालेँ। यो जोड्ने छुट्याउने र जुन यो फारमको फरकपनाको कुरा गर्नुभएको छ नि सर, हो त्यो जोड्ने छुट्याउने भन्ने चाहिँ हाम्रो जुन जे बन्छ मापदण्डमा जे उल्लेख हुन्छ त्यो हुने हो। अब भइसक्नु पर्ने, अब हामी यहाँ जोड्ने कि छुट्याउने भनेर काम गर्न थालिसक्यो, यहाँ भएको छैन भन्ने कुरा त रहँदै रह्यो। त्यो काम त हुनै बाँकी छ, नभइकन त्यो क्लियर हुन्न। पोहोर एनइबीले बनाएको जुनहरूले भने जस्तो त्यो मूल्याङ्कन को त्यो जुन अर्को वर्ष नयाँ पाठ्यक्रम लागू भए पश्चात लागू हुने भनेर राखेको फारममा दिएका मापदण्ड र हाम्रो पाठ्यक्रमले दिएका मापदण्ड फरक छन्, यो नमिलेको हो। अब सिडिसीले एनइबीसँग कोअर्डिनेट गरेर मिलाउँछ भन्ने हो मैले सर। नमस्कार, मैले सरसँग एउटा कुरा राख्न खोजेँ। यो 11 क्लासको इक्जाम लिने कुरा आएको छ अहिले। अब इक्जाम लिनुपर्ने, लिँदा चाहिँ हामीले 11 क्लासलाई फेरि आवेदन फर्म भराएर लिने हो वा विद्यालयले आफ्नै प्रक्रिया पुर्याएर लिने मात्रै हो सर? त्यसमा एउटा एनइबीको नोटिस देखाएको थिएँ मैले, विद्यार्थीको परीक्षा 11 को परीक्षा विद्यालयले नै लिने, तर एनइबीबाट त्यो रजिस्ट्रेसन नम्बर प्राप्त भएपछि लिने भन्नेहरूले नोटिस देख्नु भएको छ? हजुर हेरेको छु मैले। त्यही हो सर, त्यसको त्यही त्यो रजिस्ट्रेसन नम्बर लिने हो सर, आवेदन फर्म भराउने होइन, सिम्बल नम्बर स्कुलले नै कायम गर्ने हो सर हामीले। त्यो चाहिँ त्यो नोटिसमा के भनेको छ सर? त्यो नोटिसमा रजिस्ट्रेसन नम्बर प्राप्त गर्ने र एनइबीसँग समन्वय गरी परीक्षा सेड्युल एनइबीलाई जानकारी गराएर परीक्षा लिने। त्यो ठ्याक्कै चाहिँ त्यसपछि सिम्बल नम्बरको कुरा चाहिँ के भयो मैले भन्न सकिनँ सरलाई होइन। त्यो रजिस्ट्रेसन नम्बर लिएपछि जुनहरूले जुन कार्यालयहरूमा सम्पर्क गर्नुहुन्छ नि त, हाम्रो क्षेत्रीय कार्यालय भन्ने थियो नि पहिला, प्रदेश परीक्षा बोर्डहरू, सोधेर कन्फर्म गर्नु पर्ला सर। फेरि यतापट्टि डाटा इन्ट्री गर्नु पर्दा त चाहिएला नि त। हजुर चाहिएला। हस् सर, हस् हुन्छ। कम केसी सर हजुरले राख्नु होला। हजुर सबै सरलाई नमस्कार सर। मैले चाहिँ उयो आफ्नै समस्या ठुलो हुँदैछ। यो 11 कक्षाको चाहिँ प्लान साइन्समा के भन्ने कुरा सुनेको भने फिजिक्सको ठाउँमा चाहिँ एग्रोनोमी अनि त्यो हुँदै हुँदै आएको छ होइन सर। अहिले नयाँमा छनौट गर्दाखेरि हामीले चाहिँ फिजिक्स र चाहिँ अरू दुईवटा चाहिँ कृषिको पढ्ने अथवा चाहिँ फिजिक्स र बायोलोजी अनि चाहिँ एउटा चाहिँ त्यो कृषि प्लान साइन्सको चाहिँ पढ्ने के होला सर व्यवस्था? त्यसको चाहिँ व्यवस्था चाहिँ सरको मैले ठ्याक्क प्राविधिक धारको मान्छेको म सम्पर्क नम्बर दिन सक्छु सरलाई। सरले मलाई मोबाइल नम्बर
यही प्लेटफर्ममा दिन मिल्छ कि मलाई यहाँ च्याटमा लेखिदिनुहुन्छ त्यो मोबाइल नम्बरमा म त्यो प्राविधिक धार हेर्ने मान्छेको सम्पर्क नम्बर दिन्छु एकैचोटि कुरा क्लियर हुन्थ्यो सर ए हजुर सर हस् मलाई च्याटमा मेसेज छोड्न सक्नुहुन्छ पर्सनल च्याटमा हजुरको नम्बर दिनु ए हस् सर अरूको मोबाइल नम्बर मलाई यहाँ च्याटमा छोड्नु त अनि म हरूलाई त्यो मान्छेको नम्बर एसएमएस गरिदिन्छु हस् हस् अब यसपछि हाम्रो रमेश लम्साल सर छोटोमा आफ्नो कुरा राख्नु होला उहाँले अनम्युट गर्न अब सरस्वती सिंह हुनुहुन्छ कुरा राखिहाल्नु सर नमस्कार सर नमस्कार हजुर मेरो चाहिँ अहिले पनि मैले प्रश्नमा त जनाएको थिएँ यसमा शङ्कर सर लगायत हजुरहरूको पनि प्र्याक्टिस के छ यो चाहिँ यो एजुकेसन फ्याकल्टीमा जस्तो के मैले भन्न खोजेको जस्तै यो टिचिङ लाइसेन्सको लिनलाई 3 विषय एजुकेसन भन्ने थियो पहिला अहिले पनि त्यही अब जस्तै पहिला चाहिँ फर्स्ट 11 मा एजुकेसन पेडागोजी भएपछि 12 मा सिरियल र इभ्यालुएसन र प्र्याक्टिस टिचिङले 300 कभर गर्छौ अहिले चाहिँ अब 300 पुर्याउने हो कि अब 11 मा त्यो सिरियल लिएपछि 12 मा इभ्यालुएसन र पेडागोजी भन्ने छ अनि फेरि त्यो 11 मा फेरि शिक्षा विकास 300 पुर्याउँदा शिक्षा विकास लिएपछि 12 मा नै शिक्षा विकास लिन पर्यो गर्दाखेरि त अनि मेजर विषय त एउटा मात्रै पढ्न पाउने भए अर्को कोर मेजर अनि त्यसमा के छ हजुरहरूको प्र्याक्टिस पनि के छ र हाम्रो शङ्कर सरको कुरा पनि के छ त्यो चाहिँ मैले जान्न खोजेको छु धन्यवाद सर अहिले सिडिएल 11 मा मात्रै छ होला सर हैन 12 मा त्यो 11 सिडिएलको ठाउँमा हामीले इन्स्ट्रक्सनल पेडागोजी अनि इभ्यालुएसन भन्ने सब्जेक्ट छ होला अब यो कानुन व्यवस्था बनिसकेको छ कि छैन हामी पनि अन्यलै छौँ अहिले नयाँ कुनै त्यस्तो मापदण्ड त आएको छैन हैन सर मैले अघि भने जस्तै आन्सर चाहिँ अब त्यसो के भयो भने अहिले मिल्नेसम्महरूले त्यो जुन एजुकेसन स्ट्रिम भनिएका अब जे भनौँ न त्यसलाई हैन त्यो मानिएका भनिएकालाई पढाउँदै जाने भन्दा बाहेक त्यसको अर्को विकल्प भएन अर्को साल यो कुराको ग्यारेन्टी हुन्छ भन्ने त भएन ल सरस्वती म्याम हजुरले राख्नु त सर नमस्कार नमस्कार हजुर मैले 11 मा अहिले सोसियोलोजी पढाउँछु कि हजुर अनि सर्च गुगलमा पनि सर्च गरेँ मैले करिकुलममा पनि सर्च गर्दा यसको अब एक्जाम लिने भनेर हाम्रो विद्यालयले निर्णय गरेको छ क्वेशन कसरी बनाउने भन्ने कुराहरु चाहिँ यसको न्यू मोडेल मैले भेटाउन सकिन सर मैले बनेका म स्पेसिफिकेसन चार्ट र मोडल क्वेशनहरुको डल्लो म भूपति सरलाई पठाइदिन्छु सरको सायद इमेल मसँग भएको छैन बसाल सर म अहिले दिन्छु सर हजुरको मेसेन्जरमा राखिदिन्छु ए ओके त्यो भएपछि म गजब भइहाल्यो म त्यसमा म बने जति सबै राखिदिन्छु त्यसमा हजुरको पनि सम्भवतः पर्ला भन्ने हो त्यही त अहिलेसम्म अरु विषयको त भेटियो कि सर तर सोसियोलोजीको चाहिँ भेटिएन साइन्सको पनि भेटियो नेपालीको पनि अनि यसको पनि आन्तरिक 25 र बाह्य 75 नै हो नि हैन सर त्यो कुरो त करिकुलम डकुमेन्टमै भनेको हुन्छ त्यहाँ जे छ त्यही हो नि म्याडम त्यो त हुन्छ त्यही करिकुलम डकुमेन्टमै हुन्छ हजुर धन्यवाद अब हाम्रो यामयाज घिमिरे सर अनम्युटको अप्सन दिएको छ है सर अनम्युट गरिहाल्नु होला माधव प्रसाद सर उहाँले सुन्नुभयो सबै सरहरुमा नमस्कार मैले शङ्कर सरसँग विशेष गरेर यो प्रश्न राख्न खोजेको यो सर एसई को रिजल्ट पब्लिश भइसकेपछि कक्षा 11 को कति महिना पछाडि हामीले फाइनल एक्जाम लिन पाइने हो यसमा हाम्रो अब कतिपय चाहिँ सोशल मिडियामा अब वैशाखदेखि नै साथीहरूले चाहिँ परीक्षा लिएर रिजल्ट चाहिँ सोशल मिडियामा राखेको देखिन्छ फाइनल एक्जाम भनेर यसमा चाहिँ अब टियु को पोलिसी हेर्दाखेरि कम्तीमा पनि 9 महिना अगाडि रिजल्ट पब्लिश भइसकेपछि 9 महिना पछाडि मात्रै त्यो परीक्षार्थी चाहिँ अर्को परीक्षाको लागि एटेन्ड हुन अथवा परीक्षामा सामेल हुन पाउने त्यस्तो व्यवस्था रहेछ यो हाम्रो उच्च अथवा चाहिँ अहिले 11-12 कक्षाको हकमा यसको चाहिँ प्रावधान के छ सरले स्पष्ट पारिदिनु हुन्थ्यो कि भनेर
ठ्याक्कै मैले के भने अब त्यो उताको जस्तो परीक्षा ग्याप यति हुनुपर्छ भनेर स्कुल एजुकेसन सिस्टममा त्यो भन्ने गरेको छैन, किनभने स्कुल एजुकेसन सिस्टममा तपाईँको शैक्षिक वर्ष तोक दिने गरेको छ। तोक दिएपछि त्यसले टोटलमा काम काटिहाल्छ। अब किन त्यो परीक्षा ग्याप कति हुनु पर्यो भन्नै परेन। वैशाखमा स्टार्ट हुन्छ भनेपछि अब वैशाखबाट सुरु भएर चैतमा जाँच हुन्छ भन्ने कुरा क्लियरै हुन्थ्यो पेन्डेमिक नहुँदाखेरि। पेन्डेमिक हुँदाखेरि अब गभर्मेन्ट डिसिजन ढिलो भयो, कतिपयले वैशाखमै सेसन सुरु गरिसकेपछि अनि अहिले असारसम्म रे भनेर सेसन सुरु भयो। यो कन्फ्युजन भयो। यो टोटल अब कुरा बुझिहाल्नु भयो। त्यो म अथवा तपाईँ अथवा कुनै एउटा व्यक्तिले गरेर भएको कुरा होइन। असारबाट सेसन सुरु हुनुपर्ने नै नयाँ सेसन असारबाट सुरु हुने भनेकै थियो। अब पहिला वैशाखबाट सुरु हुँदा चैतमा जाँच हुन्थ्यो भने असारबाट सुरु हुँदा जेठमा जाँच हुनु पर्यो, त्यही बेला रिजल्ट हुनु पर्यो। अब अहिले 11 को केसमा भन्नुहुन्छ भने त साउन्ड एन्डसम्म परीक्षा गर्नुपर्छ भनेपछि त भदौबाट सेसन सुरु हुने हो। अब यहाँ पनि सेसन चाहिँ तोकिएन हैन, सेसन चाहिँ तोकिएन। पहिला गोलमटोल भाषामा विद्यालय शिक्षाको सेसन चाहिँ असार भनियो। त्यो भनेको अब 11-12 थियो कि थिएन, त्यहाँ नोटिसमा नि क्लियर थिएन। अहिले पछि एनइबीले साउनसम्ममा चाहिँ परीक्षा सक्नुपर्छ भन्नुको मतलब भदौमा अब सेसन भदौबाट सुरु हुन्छ भनेर कसैले बोलेन, न पाठ्यक्रम बोल्यो, न मन्त्रालय बोल्यो, न को बोल्यो। एनइबीले परीक्षा साउनमा हुनुपर्छ भनेपछि भदौबाट सुरु भएको मान्ने हो सर, त्यसलाई सिम्पल। अब छोटोमा राख्नु होला प्रश्नहरू, हामीसँग समय अत्यन्त कम छ। हाम्रो केपी शर्मा सरलाई अनम्युट गरिदिएको छु मैले। सर छोटोमा राख्नु होला कुरा। सबैलाई नमस्कार, भूपति सरलाई नमस्कार, शङ्कर सरलाई नमस्कार। नमस्कार सर। यो चाहिँ कक्षा 11 को चाहिँ अघि कुरो चलिरहेको थियो, शिक्षक निर्देशिकाको कुरा, अनि त्यसपछि गएर लिङ्कको कुरा। मैले यो च्याट बक्समा ग्रिडको लिङ्क पनि मैले कपी गरेर राखेको छु। हुन त सिडिसीको सर यहीँ हुनुहुन्छ र पनि। अनि अर्को कुरा चाहिँ नि मैले यहाँ कतिपय साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि क्लास 11 को कम्पलसरी इङ्ग्लिस को त विभिन्न ब्लकमा चाहिँ नि पुरै भिडियो र टिचिङ मेटेरियलहरू पुरै राखिएको रहेछ, पाउन सकिँदो रहेछ। अप्सनल इङ्ग्लिसको चाहिँ नि नेपालको चाहिँ नि मा भेटिएन, तर इन्डियाको चाहिँ कतिपय क्लासहरूमा अब 9 मा 10 मा 11 मा गरेर चाहिँ राखिएको रहेछ। त्यो चाहिँ पाउन सकिँदो रहेछ भन्ने मात्रै कुरा हो। धन्यवाद लिङ्क राखिदिनु भएकोमा। सबै सरहरूले चाहिँ डाउनलोड गर्नु, त्यसलाई कपी गरेर जसले भ्याउनुहुन्छ यहाँ मेसेजमा देखेर त्यो गर्नु होला। हस्, मैले त्यो नमुना प्रश्नपत्र र ग्रेडको चाहिँ लिङ्क त्यहाँ राखिएको छु है च्याट बक्स। एकदमै राम्रो, धेरै धेरै धन्यवाद सरलाई। अब हामीसँग यहाँ 4वटा हातहरू उठेका छन्। म 4वटैको चाहिँ 3वटा बाँकी छन्। अब म 3वटा भन्दा लिन सकिनँ। बिपी जोशी सर, बिपी जोशी सर तपाईँलाई अनम्युटको अप्सन दिएको छु। हजुर सर नमस्कार। नमस्कार हजुर। यो सिडिसी को लाइब्रेरीमा जाँदाखेरि त्यो खोल्न खोज्दाखेरि पासवर्ड माग्छ सर, त्यो के गर्ने होला सर? पासवर्ड माग्दैन सरले, त्यहाँ लगइन गर्नु भएर पासवर्ड मागे हो सर। त्यो लगइन हेर्न सकिन्छ। लगइनमा नगइकनै यस्तो त्यहाँ एउटा एरो जस्तो यस्तो आउँछ, त्यसको त्यो हेडिङ भन्दा लास्टमा, अनि त्यहाँ क्लिक गर्नुभयो भने त्यसले अर्को विन्डोमा लान्छ हजुरलाई। ल हस् बिपी सर ध्यान दिनु होला। अनि त्यसपछि अब हामी मधुसूदन सरलाई मैले चाहिँ मधुसूदन सर, ल मधुसूदन सरले अनम्युट। माधव प्रसाद सरलाई दिएँ मैले। सर नमस्कार। नमस्कार, छिटोमा राखिहाल्नु सर। सर हजुर भन्नु त। नमस्कार। यो 11 को जुन एक्जामको कुरा छ, 11 को एक्जाममा चाहिँ मैले काठमाडौँको परीक्षा नियन्त्रण कार्यालयमा त्यहाँ सोद्धाखेरि 10 गते भित्रमा सिम्बल नम्बर आउँछ। त्यो सिम्बल नम्बर आइसकेपछि तपाईँले परीक्षा सञ्चालन गर्न सक्नुहुन्छ भन्ने मैले जानकारी पाए भएर यसलाई सेयर गरेको छ। अघि एकजना सरले सोधेको क्वेसनको पनि आन्सर आयो। थ्याङ्क यू सर। हस्, धेरै धेरै धन्यवाद सरलाई। अब माधव सर, माधव सर। सर नमस्कार। मैले फेरि पनि यो दोहोऱ्याउन चाहेको सर, अहिलेको परीक्षा प्रणाली जुन कक्षा 11 को परीक्षा प्रणाली छ, पहिलो दोस्रो र तेस्रो त्रैमासिकको नम्बर जोड्ने र फाइनल चाहिँ 40% भन्ने कुरा छ। अब पहिलो दोस्रो तेस्रो त्रैमासिक त अहिले सम्भवै भएन जाँच लिनको लागि, जम्मा एउटा परीक्षा लियो।
माघबाट त नयाँ पाठ्यक्रम बल्ल सुरुवात भएर हामीले पढाउन सुरु गरेको। अब यस्तो अवस्थामा अहिले कतिपयले चाहिँ 75 नम्बरकै प्रश्न निकालेर इक्जाम लिने भन्ने कुराहरू हुन्छ, कतिले चाहिँ 40 नम्बरको प्रश्न निकालेर चाहिँ इक्जाम लिनुपर्छ 11 को भन्ने कुरा छ। विद्यार्थीहरू चाहिँ अन्यल भयो क्या, कहीँ चाहिँ 75 लिएर पनि हुने, कहीँ 40 लिएर नि हुने, अथवा जे गर्दा पनि त्यसलाई चाहिँ 75 मा कन्भर्ट गरेर पठाउँदा हुने हो, अथवा 75 लिन पर्ने हो, अथवा 40 लिन 40 पूर्णाङ्ककै लिनु पर्ने हो सर, त्यो एउटा कुरा। अनि विद्यार्थी अर्को प्रश्न के गर्छन् भने हाम्रो 11 मा जुन नम्बर आउँछ त्यो नम्बर गइसकेपछि 11, 12 दुईटैको संयुक्त रूपमा ट्रान्सक्रिप्ट आउँछ कि 12 को मात्र ट्रान्सक्रिप्ट आउँछ नयाँ पाठ्यक्रम अनुसारको भन्ने प्रश्न विद्यार्थीहरू राख्छन्। त्यसमा पनि हामीले उत्तर दिन नसकेको अवस्था रह्यो। अहिले अब यो ग्रिडको कुराहरू त सरहरूले धेरै कुराहरू राखिसक्नु भएको पनि छ र मैले राखेँ जुन प्रयोगात्मक परीक्षाको कुरा एउटा जोड्न चाहे सर। प्रयोगात्मक परीक्षा विशुद्ध विषय शिक्षकले मात्र लिने हो कि त्यसमा बाह्य परीक्षक पनि बोलाउने हो, यो कुरा पनि अलिकति स्पष्ट पारिदिनु भएदेखि आभारी हुन्थे। विशेष गरेर अहिलेको परीक्षा प्रणालीलाई अलिकति बढी फोकस गरेर भनिदिनु भए बढी आभारी हुन्थे सर। शङ्कर सर। अनि मैले सरहरूलाई नै के त्यो यसपालि कक्षा 11 को परीक्षा सञ्चालन सम्बन्धी कुनै छुट्टै मापदण्ड आयो र? आएको छैन सर, आएको छैन नि हैन। त्यो अघि सरले भनेको 40 चाहिँ त्यो पोहोरको मापदण्डको कुरा गर्नुभयो हो? अघिल्लो वर्षको होला त्यो। अघिल्लो वर्ष अहिले त्यही मापदण्ड आएको छैन। अहिले मापदण्ड आएको छैन हैन। यसलाई चाहिँ अब के गरौँ भने अब त्यो प्रदेश के अरे तपाईँको प्रदेश परीक्षा व्यवस्थापन कार्यालयमै सम्पर्क गरेर कुनै नयाँ मापदण्ड हो कि हाम्रो जुन करिकुलमले प्रोभिजन गरेको मापदण्डकै आधारमा गर्ने हो भन्ने कुराबाट क्लियर हुँदा भइहाल्यो। त्यो हुँदाखेरि अब कुनै 40% को चाहिँ त्यो गर्नुपर्छ भनेर भनेको छैन भने त 75 को इक्जाम लिए भयो, 75% को इक्जाम लिए भयो। 25% भनेको इन्टरनल हो। इन्टरनलमा प्र्याक्टिकल हुनसक्छ वा नहुन सक्छ वा के हुनसक्छ, सरहरूले अघि देखिहाल्नुभयो। अनि त्यो परीक्षा हुन सकेको छैन भनेपछि एउटा परीक्षा भयो भए पनि त्यही एउटाकोलाई 6 मा गर्ने हो। दुईटा लिनुपर्छ भनेको छ, एउटा मात्रै लिएहा, त्यही भएर दुईटाको अब दुईटै लिन पर्ने भन्नेमा जानु परेन। परीक्षा एउटा लिएको भए त्यो जुन त्रैमासिक भनिएको हुन्छ अथवा जुनलाई चाहिँ त्यो एभ्री कुनै एउटा इन्टरभलमा लिएको इक्जामलाई एउटालाई मापदण्ड लिएर त्यो 6 वेटेजमा कन्भर्ट गरेर जाँदा भइहाल्यो। ट्रान्सक्रिप्टको कुरो अब आउने ग्रेडिङ सिस्टमको डकुमेन्ट आउँदा मात्रै क्लियर हुने होला। त्यसमा त्योभन्दा बढी भन्न सकिएन। यो पेन्डेमिक नभए यो कुरो पुरै टुङ्गिन्थ्यो, पेन्डेमिक भयो, ट्रान्सक्रिप्ट पुरै चलेन, अब के हुन्छ भन्ने मात्रै भयो हैन। अहिलेको विद्यमान कानुनले त ट्रान्सक्रिप्ट भनेरै आउने हो नि त ग्रेड 11, 12 मै, किनभने यो पेन्डेमिक नहुँदो थियो त तपाईँको 11, 12 बोर्डले परीक्षा लिने भनेकै थियो। त्यो भने अब त्यो के भन्नुभयोहरूले अर्को एउटा चाहिँ त्यो आन्तरिकमा जुन परियोजना कार्यहरू हुन्छ त्यसका लागि चाहिँ एक्सटर्नल पनि मान्छे चाहिन्छ र भन्नुभएको छ। अब टिचरले गराउने इन्टरनलमा एक्सटर्नल चाहिन्छ भन्ने कुनै रिक्वायरमेन्ट छैन। कसैले सहयोग लिन्छु भन्ने एउटा कुरा हो, तर त्यो स्कुलको एक्सटर्नल म हुनुपर्छ अथवा त्यो स्कुलको एक्सटर्नल यसको यो भनेर अरू कुनै निकायले तोक्दैन। त्यति भने मैले। सर हस्, धेरै धेरै धन्यवाद। भोलि पनि हाम्रो कक्षा 12 सम्बन्धी पाठ्यक्रमका बारेमा मैले महानिर्देशकज्यूलाई भनिसकेको छु। अनि सरले पनि, शङ्कर सरले पनि अब त्यहाँ कुरा उठाइदिनु होला। सम्भवतः महानिर्देशकज्यूले गणेश सरसँग म सम्पर्क गर्छु भन्नुभएको छ। सर म्यामहरूले सुन्नु होला। भोलि पनि हाम्रो 12 कक्षाको अझ महत्त्वपूर्ण, अघि सरले पनि भन्नुभयो त्यस सम्बन्धी कुराहरू र यहाँ परीक्षा सम्बन्धी पनि कुराहरू उठेका हुनाले हामी एक दिन अब परीक्षा गणेश सर आउने हुँदाखेरि चाहिँ मैले परीक्षाको इस्युहरू यहाँ टिपेको छु। अनि म गणेश सरलाई यो पनि ह्यान्डओभर गर्छु। उहाँले दिउँसो त्यो कुराहरू क्लियर गर्न आफै क्लियर हुन पनि सक्नुहुन्छ के भएको छ भन्ने कुरा। हुन्छ सर। हस्, धेरै धेरै धन्यवाद। अब भोलि पनि हामीले अस्पष्ट भएका कुराहरू उठान गर्न पाइनेछ। लगभग सरहरूलाई राखिएका प्रश्नहरू यहाँ एकजना सरले च्याट बक्समा राखिएको लिङ्क देखिएन भन्नुभएको छ। प्रकाश सर, मैले हजुरकै उसमा चाहिँ त्यो लिङ्क राखिदिएको छु। अघि हाम्रो केपी शर्मा सरले राखिदिएको, फेरि त्यसलाई कसैले फरवार्ड गरिदिनु होला त। च्याट बक्समा त्यो लिङ्क छ, तसर्थ यहाँले फेरि हेर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। च्याट बक्समा त्यो लिङ्क अघि मैले भर्खरै पेस्ट गरेको थिएँ।
प्रकाश दाहाल सर हजुरले सोध्नु भएको थियो, त्यो लिङ्कलाई मैले यहाँ राखिदिएको छु र फेरि पनि मैले यहाँ त्यो लिङ्कलाई पेस्ट गरिदिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। यो एसटिएफटी नेपालबाट त्यो लिङ्क चाहिँ पेस्ट भएको छ, त्यसलाई चाहिँ कपी गरेर राख्नु होला। ल अब यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै विशेषतः शङ्कर सरले आएर जुन हाम्रो सम्बन्धित निकायबाट सहजीकरण गरिराख्नु भएको छ, अब हाम्रो पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकज्यू, त्यहाँका निर्देशकज्यूहरू लगायत सबै सरहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र भोलि पनि हाम्रो विशेष 12 कक्षाको र त्यसपछि मूल्याङ्कन हामी परीक्षातिर पनि जाउँला, ती सबै कुराहरू क्रमशः हुँदै जान्छन्। अब समय गइसकेको छ, हजुरहरूले राष्ट्रिय परीक्षा बोर्डको सरहरूसँग बसेर पनि मतलब त्यो राष्ट्रिय परीक्षा बोर्डमा यो जुन परीक्षाको जुन क्राइटेरियाहरू सेट गर्ने मध्ये एकजना मान्छे राख्नुभयो भने अनि करिकुलम पर्सपेक्टिभ यहाँबाट गणेश सरहरूले भन्नुहुन्छ, उहाँहरूले त्यो भन्नुहुन्छ, क्लियर भइहाल्छ। हुन्छ, हामी त्यस्ता व्यक्तित्वलाई पनि आमन्त्रण गर्छौँ। हस् सर, हजुरप्रति हार्दिक आभार प्रकट गर्दै अब महासचिवज्यूलाई कार्यक्रम समापनतर्फ लैजान हार्दिक अनुरोध गर्दछु। धन्यवाद।